किसानलाई के चाहियो भने उसको माग एकदम सानो सानो हुन्छ, सानो सानो माग हुन्छ, बुझेकै छैन कृषि भनेको के हो भने बुझेको छैन। हामीले कृषि राजनीति गऱ्यौँ कि हरेक मान्छेले कृषि राजनीति गर्यो, राजनीतिज्ञहरूलाई मात्रै म गाली गर्दिनँ कि विज्ञहरूलाई पनि कुरा गरेँ, उहाँहरू थ्योरीमा एकदम राम्रो तर प्र्याक्टिकलमा जिरो। त्यस्तो मान्छे छ भने मलाई कन्ट्याक्ट गराउनुहोस् न, म ब्याङ्कबाट सहुलियतपूर्ण कर्जा दिन मिलिहाल्छ नि। हामीले इम्पोर्ट गरेर चाहिँ फुर्ती लाउने साना किसानहरूलाई जोगाउनको हिसाबमा चाहिँ पोलिसीहरू आओस्, त्यो मेरो चाहना हो। अहिले मलको के भइरहेको छ भने आधी जति मल त फेरि फर्केर इन्डिया गइरहेको छ, किनभने हाम्रो यहाँ सस्तो छ मल, बिचौलियाले नै या त ल्याउँदैन, ल्याएको मल फेरि पठाइदिन्छ। कस्टम हायरिङ सेन्टर भनेको यो पालिका लेभलमा मात्रै हो कि गभर्मेन्ट लेभलमा मात्रै हो कि यो पिपिपी मोडलमा ल्याउनुपर्छ। उन्नत बिउ छैन हाम्रोमा, उन्नत बिउ ल्याउन चाहिँ खुल्ला गर्नु पर्यो। 2-4 जनाको भेस्टेड इन्ट्रेस्टवालाहरूले त्यसलाई चाहिँ गयो भने गाडी ड्राइभरलाई पिक दिने, गाडीलाई रोकिदिने, ढुङ्गा मुढा गर्ने, त्यस्तो भएपछि हेर्नुहोस् कहिले पनि तपाईँ अनुदान दिएर मात्रै कृषिलाई अगाडि ल्याउँछु भनेर त्यो सोच पनि राख्नु हुँदैन। मोटो धान फल्छ, केजीको हिसाबमा भाउ चाहिँ 3 बढ्छ, तर सरकार राज्यबाट त केही पनि प्रोटेक्सन पाइएन। मजदुरले कारखानामा कामै गर्दैन, विदेशमा गएर काम गर्छ तर नेपालमा काम गर्दैन। यो मैले क्यान्सरको कुरा गरेँ किसानलाई, त्यो किन भएको भने विषादी छरेर त्यो चर्मरोग हुन्छ, त्यसपछि क्यान्सर हुन्छ। यो के हो भने बुझेर बुझपचाउ गर्ने हाम्रो बानी। त्यही हाम्रो मल इन्डियाबाट सस्तो भयो, मोदीजीले इन्डियामा सब्सिडी हटाइदिनु भयो। नेपालमा चाहिँ सब्सिडी अझै छ। एकजना महिला हुनुहुन्थ्यो, मलाई उहाँको नाउँ त याद छैन तर फेस मैले अझै पनि चिन्छु, 35 वर्षको उमेर थियो। उहाँ उठेर रुन थाल्नुभयो। यसलाई चाहिँ साना किसानसँग जोड्न मिल्दैन। कृषि भनेपछि यो 5-7वटा जति एसोसिएसनहरू छ, यिनीहरूको समस्या समाधान गर्यो भने कृषिको समाधान हुन्छ भने यो गलत हो। 20% ड्युटी हुनु पर्यो विदेशबाट आउने कृषि कर्जाको मिसयुज भएको छ। क वर्गको ब्याङ्क चाहिँ गाउँमा छिरेर कर्जा दिन्छ भनेर म चेयरम्यान भएर मैले घर मजदुर कोसिस गरे पनि। हजुरले नेपालको कृषिलाई अहिले तपाईँ कसरी परिभाषित गर्नुहुन्छ? अहिले नेपालको कृषि अहिलेसम्मको कृषिलाई साना किसान आफ्नो खानको लागि करेसाबारीको हिसाबमा चाहिँ लगाएर आफ्नो जीविका कसरी पालन गर्ने, अलिअलि बढी भएको माल बेच्ने भन्ने हिसाबमा छन्। केही किसानहरूले अलिअलि खेती गरेर आफ्नो जग्गा छ त्यो गर्न दियो कसैलाई, केही आइहाल्छ कि भन्ने हिसाबमा छ। तर वास्तवमा कृषि चाहिँ भएकै छैन भने पनि गलत हुँदैन होला जस्तो लाग्छ। कृषि वास्तवमा के हो भन्ने कुरा मलाई लाग्छ हामीले बुझेकै छैन जस्तो लाग्छ। जस्तो हामीले बुझेको कृषि त रोपदेपछि फल्छ भन्ने हाम्रो परम्परागत एउटा हाम्रो सोच छ। हजुर। तर अहिले त व्यावसायिक रूपमा आइरहेछ। जस्तो अमेरिकाले 3%मा झारेर 1.5%मा कृषिमा आश्रित जनसङ्ख्या झारिसक्यो 1.5%मा। जस्तै इजरायलले त पहिले पनि त्यही झारिरहेछ भने नेपालमा अब यसलाई व्यावसायिकरण लानलाई चाहिँ राज्यले के गर्नुपर्छ? यसमा यसो छ हेर्नुहोस्, साना किसानलाई सबभन्दा पहिले त साना किसानलाई जोगाउनु पनि पर्छ, किनभने जग्गाको टुक्रा त भइसकेको छ, अब खण्डीकरण भइसकेको छ, त्यसलाई चाहिँ जोड्छु भन्ने यो दिवा सपना जस्तै हो कि यो सम्भव छैन। कुनै ठाउँमा सम्भव होला जोडेर गर्ने, त्यो अर्को हेरेर हुँदैन। हाम्रो माटो सुहाउँदो हामीले गर्न सक्नु पर्यो। त्यसको लागि सरकारले गर्नुपर्ने के हो भने स्थानीय तहबाट सबभन्दा पहिले त डाटा नै चाहिन्छ। हामीसँग डाटा नै छैन। स्थानीय तहमा कति जग्गामा खेती हुनसक्छ, कुन खेती हुनसक्छ, त्यसको माटोको परीक्षण भएको छैन। कस्ता मान्छेले जग्गा ओगटेका छन्, उनीहरूको परिवारमा कति आश्रित छन् यो खेतमाथि, र अरू खाली जग्गा कति छ, पड्ती जग्गा कति छ, ऐलानी जग्गा कति छ, बगरको जग्गा कति छ भन्ने कुरा थाहा छैन। त त्यो सबभन्दा पहिले आउनु पर्यो। त्यसमा पनि सिँचाइ हुने अहिले हुनसक्ने कति छ र नहुन सक्ने कति छ, यो डाटाहरू आयो भने के उत्पादन हुन्छ त्यो एरियामा, त्यो ठाउँमा के उत्पादन हुन्छ र के चाहिन्छ भन्ने कुरा सबै छर्लङ्ग आउँछ कि। अनि जो मान्छेले अहिले बाहिर गएर मजदुरी गरिरहेको छ 20-20 किलोमिटर, मैले हेरेको छु झापातिर, म आफै कृषिमा लागेको हुनाले 20-20 किलोमिटर गएर पैदल गएर त्यहाँ चिया बगानमा अथवा कहीँ गएर मजदुरी गर्छ। उनीहरूले धेरै पैसा पनि पाउँदैन।
आफ्नै गाउँमा काम पायो भने त हुन्छ नि त। जस्तो यो व्यावसायीकरण, कृषिलाई व्यावसायीकरण गर्नलाई चाहिँ सरकारी संयन्त्र अथवा कृषि मन्त्रालय अथवा कृषि कर्मचारी अथवा सरकारले चाहिँ कृषक मैत्री हुन नसकेको हो कि चाहिँ ठुला व्यापारी, तपाईँहरू जस्तो ठुलो व्यापारीलाई चाहिँ तलमाथि, ठुलो व्यापारी तलमाथि गर्छ भनेर चाहिँ विश्वास नगरेको त्रसित भएको हो कि कसरी, के हो यो? होइन, सबभन्दा यसमा के छ भने यो के हो भने अब जस्तै मैले आफैले 25वटा गाउँमा कार्यक्रम चलाएँ। अब त्यहाँ सबभन्दा गाह्रो मलाई के भयो, म आफ्नो एक्सपिरियन्स सुनाउँछु, त्यसैबाट थाहा हुन्छ। किसानहरूले लगाउनु भयो 1000 जति किसानहरूले अर्ग्यानिक खेती नै गर्नुभयो, उहाँहरूले राम्रै उत्पादन गर्नुभयो। तर समस्या के भयो भने त्यो एक एक खेतमा गएर त्यहाँबाट सामान उठाएर लिएर आउनको जति कस्ट लाग्यो नि, त्यो सामानको कस्टभन्दा त ढुवानी र त्यसको चाहिँ कलेक्सन गर्ने कस्ट बढी लाग्यो। त्यसैले मेरो भनाइ यसमा अलिकति फरक छ। यो सबभन्दा पहिले मैले डाटाको कुरा गरेँ। त्यसपछि आवश्यकता के छ भने एउटा चाहिँ संरचना भन्नु पऱ्यो, एउटा चाहिँ के भन्छ कमिटी जस्तो भन्नु पऱ्यो, समिति जस्तो भन्नु पऱ्यो, जसमा चाहिँ मेयर अथवा उपमेयर चाहिँ अध्यक्ष र त्यहाँका किसानहरूका केही प्रतिनिधिहरू, वडा अध्यक्ष र प्रतिनिधिहरू, किसानका प्रतिनिधिहरू, त्यसका मेम्बर भएर एउटा चाहिँ समिति भन्नु पऱ्यो। त्यो भनेपछि यो कुरा त्यसैको अन्डरमा एउटा कस्टम हायरिङ सेन्टर चाहियो। त्यहाँका युवाहरू जो बेरोजगार छन्, जसले काम गर्न चाहन्छन्, अलिअलि पैसा पनि लगाउन सक्छन्। अहिले चाहिँ बिना धितो कर्जा पनि ब्याङ्कले दिन्छ र त्यहाँको पालिकाले मिलाइदियो भने हामीलाई के चाहिएको छ भने एउटा कस्टम हायरिङ सेन्टर चाहियो। भन्नुको मतलब के छ भने त्यसले के गर्छ भने जति पनि कृषि यन्त्रहरू छ त्यो भाडामा दिन्छ। त त्यहाँ अनुदान जति आउँछ, तिनै तहको सरकारको अनुदान आउँछ, त्यो पनि त्यहीँ आउनु पऱ्यो, त्यही ठाउँमा एकीकृत रूपमा। र त्यो जतिवटा चाहिन्छ, अब त्यहाँ जब डाटा आइसक्छ भने थाहा हुन्छ नि 10वटा ट्र्याक्टर चाहियो कि 5वटा ट्र्याक्टर चाहियो, थ्रेसर कति चाहियो, ड्रायर कति चाहियो, कृषि यन्त्रहरू कति चाहियो। अब अहिले कृषि यन्त्र छरिएर दिएको छ, अनुदान पनि दिएको छ, तर काम लागेन। अनुदान पनि त्यहीँ दिउँ र लोन पनि हामी ब्याङ्क वित्तीय संस्थाहरूबाट पनि लोन पनि सस्तो ब्याजमा त्यहीँ दिउँ र केही न केही पुँजी लगानी गरेर त्यहीँको युवाहरूलाई प्रायोरिटी दिउँ। त्यो गऱ्यो भने त्यसबाट चाहिँ कृषि यन्त्रहरूको अब कति घन्टा चाहिन्छ, सबैको एउटा डाटा आउने बित्तिकै थाहा हुन्छ नि कति घन्टा चाहिन्छ। कसलाई पहिला जसले बुक गरायो त्यसले पहिला पाउने भयो, टाइममा चाहिँ उसको खेती जोतिने भयो र टाइममा हार्भेस्टिङ हुने भयो। एउटा यो भयो। अब बिउको र तपाईँको मलको कुरा हो। अहिले मलको के भइरहेको छ भने आधी जति मल त फेरि फर्केर इन्डिया गइरहेको छ, किनभने हाम्रो यहाँ सस्तो छ। मल बिचौलियाले नै या त ल्याउँदैन, ल्याएको मल फेरि पठाइदिन्छ, किसानले पाइरहेको छैन। अहिले 28 अरब रुपियाँ चाहिँ मलको लागि छुट्याएको छ यो वर्षको लागि, होइन 15 अरब पहिला छुट्यायो त 13 अरब थप्यो, होइन। यति गर्दै पनि मलको समस्या समाधान भएन। त्यसको कारण के हो, किसानले त अझै पाएन। त त्यतातिर मल पछि आउँछ दाइ। हुन त कस्टम हायरिङ सेन्टर धेरै आछ, जस्तो बुद्धयाले पनि धेरै ट्राई गरेको झापा होइन। यो मेरो पहिला कुरा सुन्नुहोस्। कस्टम हायरिङ सेन्टर भनेको यो पालिका लेभलमा मात्रै हो कि गभर्नमेन्ट लेभलमा मात्रै हो कि। यो पिपिपी मोडलमा ल्याउनुपर्छ। मैले यो भने होइन कि तपाईँ नेपालको लागि एउटा ल्याउनुहोस्, यो चाहिँ पवन गोल्यानलाई दिनुहोस् अथवा बुद्धयालाई दिनुहोस् भनेर भन्न खोजे होइन। मैले भन्न खोजेको पालिका लेभलमा आउनु पर्यो, त्यसमा चाहिँ त्यहीँको युवाहरूलाई प्रमोट गर्नु पर्यो। उनीहरूले गर्दैन भने अरू छेउछाउको मान्छेले गर्छ। त्यो कस्टम हायरिङ सेन्टर पनि भयो। बिउ उन्नत बिउ छैन हाम्रोमा, उन्नत बिउ ल्याउन चाहिँ खुल्ला गर्नु पर्यो, त्यो पनि त्यहीँबाट दिनु पर्यो। त्यसमा अनुदान जति दिने हो त्यहीँबाट दिनु पर्यो। र मलको लागि मेरो भनाइ के छ भने यो सरकारले चाहिँ सस्तोमा मल मगाउने नै होइन, पुरा दाममा दिने किसानलाई, त्यसपछि जति डिस्काउन्ट दिने हो त्यो उसको खातामा डाइरेक्ट जम्मा गराइदिने। त्यो गर्यो भने त गडबड हुँदैन नि त। जब सस्तो नै हुँदैन भने इन्डिया जाँदैन नि त मल, भोलिदेखि जान बन्द हुन्छ। पुरै दाममा बेच्ने, किसानले जति लिएको छ त्यो पालिकाबाट डाटा आउँछ, त्यो हिसाबको डाटाको हिसाबमा उसको खातामा जम्मा गरिदिने भने लिकेज भएन नि त। यो भयो तपाईँको। अब यसपछि उत्पादन तपाईँको हुन्छ। अब सिँचाइको व्यवस्था पनि त्यहीँबाट थाहा हुन्छ कि कति छ छैन, त्यसको लागि जे बनाउनुपर्छ त्यो पालिकाले गर्न सक्छ। पूर्वका क्षेत्रमा त प्रब्लमै भएन। यति गरेपछि उत्पादन हुन्छ। उत्पादन के हुनेवाला छ त्यो पनि पहिल्यै थाहा हुन्छ। त्यसपछि त्यसको भण्डारणको व्यवस्था पनि त्यहीँ पालिकाभित्र सानो कोल्ड स्टोरेज चाहिन्छ कि मकैको लागि चाहिँ तपाईँको टेम्परेचर कन्ट्रोल अलि
त्यो मस्चर नहुने खालको चाहियो कि त्यो के चाहिन्छ त्यो हिसाबले त्यही संरचना भन्नु पर्यो त्यो पनि पिपिबी मोडलमा भन्दा हुन्छ र त्यसपछि अर्को एउटा मैले लास्ट तपाईँको यो गरेपछि साना साना उद्योगहरू पनि त्यही लगाउने अब मकैको यो चाहिँ तपाईँको मकैको लगाउनु पनि मिल्यो अहिले धेरै किसिमको आलु छ भने आलुको चिप्स बनाउन मिल्यो गोलबेडा छ भने ससहरू बनाउन मिल्यो फलफुल छ भने ज्याम जेली बनाउन मिल्यो फ्रोजन गर्न मिल्ने कुरा छ भने फ्रोजन गर्न मिल्यो तरकारी नै बढी हुन्छ भने त्यसलाई ड्राई गरेर त्यसलाई चाहिँ पाउडर बनाएर बेच्न मिल्यो एक्सपोर्ट पनि गर्न मिल्यो अर्ग्यानिक गर्ने हो भने यति संरचना भन्ने बित्तिकै तपाईँको विकास हुन्छ दाइले अघि जोडिहाल्नुभयो जुन झापाको हजुरको फर्मको कुरा सुरुमा तपाईँहरूले चाहिँ अब आफैले पनि गर्नुभयो प्राविधिकहरू बाहिरबाट ल्याएर त्यहाँ वरिपरिका अरू किसानलाई पनि अलिकति तपाईँले प्रोत्साहन गरेर चाहिँ उनीहरूले पनि लगाए सुरुमा रेट पनि तपाईँले राम्रो दिनुभयो तर एकाएक त्यो भडाइ चाहिँ तपाईँलाई पछि गाली गर्नु थाल्यो क्या त्यहाँ त्यो चाहिँ यो वातावरण कसरी सिर्जना भयो यो केही भेस्टेड इन्ट्रेस्ट भएका मान्छे जसले चाहिँ यसबाट सुविधा पाएनन् केही मान्छेहरू जसले आएर भने कि होइन हाम्रो मार्फत गर्नुहोस् यो काम तपाईँले अनुदानै दिने हो भने हाम्रो मार्फत दिनुहोस् या तपाईँले केही पनि दिनु पऱ्यो भने हाम्रो मार्फत दिनुहोस् त्यहाँ चाहिँ नदिएको हुनाले त्यसमा चाहिँ एक ठाउँमा मात्रै भएको त्यो महारानी जोडामा मात्रै भएको थियो गाली गर्ने काम जे पनि भएको छ नि त्यो अब तपाईँले बुझ्नुहोस् त्यतिमै बुझ्नुहोस् अब मैले त्यसलाई एलोबोरेट गर्न चाहिन्न होइन भने त्यो कारण त्यो होइन भने त मैले त के लिएको त किसानलाई सँग त केही लिएको होइन मैले त दिएको त त्यो मैले त उनीहरूलाई चाहिँ अर्ग्यानिक खेती गर्न सिकाएँ उनीहरूलाई चाहिँ विज्ञ दिएँ उनीहरूलाई बिउ दिएँ उनीहरूलाई सबै कुरा दिएँ नि त त्यसमा त कुनै नोक्सान गर्ने काम त गरिएन नि त उनीहरूको पैसा पनि कुनै होइन नियमित भएन भनेर त्यहाँका किसानहरू चाहिँ अलिक रिसाएको कारण चाहिँ नियमित नहुँदाखेरि हामी यति खर्च गऱ्यौँ लगानी गऱ्यौँ हामीले काम गऱ्यौँ पैसा पनि आएको हो सुरुमा राम्रो भएको हो तपाईँको गाडीले नै अब ठाउँ ठाउँ लगेर चाहिँ सेवा पनि दिएको हो त्यसले डिस्कन्टिन्यू गर्नुको मुख्य कारण पोइन्टमा डिस्कन्टिन्यू गर्ने मेन कारण के भयो भने यही 2-4 जनाको भेस्टेड इन्ट्रेस्टवालाहरूले त्यसलाई चाहिँ गयो भने गाडी ड्राइभरलाई पिक दिने गाडीलाई रोकिदिने ढुङ्गा मुढा गर्ने त्यस्तो भएपछि हेर्नुहोस् मैले मेरा कर्मचारीहरूलाई सबभन्दा पहिले प्रोटेक्सन गर्नुपर्छ कि पर्दैन उहाँहरू पनि त मान्छे हो नि त होइन र जबकि किसानहरू पछि आएर भने पनि हामी यसको जिम्मेवारी लिन्छौँ हामी गर्छौँ भनेपछि त्यही बिचमा कोभिड पनि आयो कोभिड आएर रोकिएको हेर्नुहोस् होइन भने त्यसलाई रोक्न खोजेको होइन अब आएर त्यसको मोडल हामी चेन्ज गर्दैछौँ अब बल्ल कोभिड गयो अब त्यसलाई चेन्ज गरेर त्यसलाई चाहिँ अब त्यो कन्ट्र्याक्ट फार्मिङको हिसाबमा गएर अब त्यसलाई अर्कै हिसाबले हामी मोडल चेन्ज गर्दैछौँ जस्तो यो यदि भनिरहँदाखेरि सरकारले चाहिँ के नीति चाहिँ अवलम्बन गर्यो भने जस्तो तपाईँले चाहिँ आफ्नो सेवाहरू चाहिँ उपभोक्तामा चाहिँ सस्तो सजिलो छिटो मात्रामा चाहिँ त्यो सेवा दिन सक्नुहुन्छ तपाईँले के नीति यो मैले भने नि यो जुन पालिका लेभलमा जुन कुरा गरेँ नि मैले यो सबै सरकारले अवलम्बन गरिदियो भने यो त्यहाँ चाहिँ सबै कुरा बनाइदियो भने एकै ठाउँमा आउँछ नि त सामान त्यसपछि त टुक्रिएर आउँदैन नि त त्यही ठाउँमा जम्मा हुन्छ नि त पालिका लेभलमा त्यहाँ नै हाट जस्तो बनाइदियो भने त्यसपछि त माटोलाई मेरो कम्पनीलाई दिनु जरुरी भएन नि त मेरो भनाइ के हो भने अरूले पनि त गएर किन्न सक्छ नि त त्यो एक ठाउँमा हाटमा किसानले आफ्नो प्रोडक्ट लिएर आउनु उसको लागि केही ठुलो कुरा भएन त्यही यदि म कलेक्सन गर्न गएँ भने मैले भने नि प्रडक्टभन्दा त्यो कलेक्सन कस्ट बढी भयो भनेर मेरो लागि त त्यसले गर्दा त्यो चाहिँ सफल भएन त त्यसको लागि एक ठाउँमा आयो भने त त्यसपछि त म पनि किन्न सक्छु अरूले पनि किन्न सक्छ भन्नुको मतलब त्यो र त्यसपछि त्यसलाई चाहिँ यदि हामीले कृषि प्रशोधन उद्योग सानो रूपमा त्यहीँ लगाउन सक्यो भने त्यसबाट उत्पादन भएको सामान मै किन्छु नि त म त्यसमा त समस्या भएन म जस्ता अरूले किन्छन् त गर्न खोजेको त्यो त्यसले दिगो हुन्छ होइन भने हेर्नुहोस् कहिले पनि तपाईँ अनुदान दिएर मात्रै कृषिलाई अगाडि ल्याउँछु भनेर त्यो सोच पनि राख्नु हुँदैन जस्तो अर्को कुरा जस्तो राज्यले अथवा उद्योगपति अब तपाईँ जस्तो अब कृषिमा नवप्रवेशी भन्नु उद्योगपतिहरूले नबुझेको के हो थाहा छैन मलाई होइन हामीले युवा जति सबै विदेश पठाएको छौँ एउटा युवाबाट यहाँ नेपालमा 8-4-5 जना हुन्छन् बाबामा बुढाबुढी हुन्छन् छोराछोरी सहरमा हुन्छन् काम गर्दैनन् काम नगरेर खाँदा पर खाने उत्पादन भएपछि फेरि आयात हुनु पर्यो आयात हुन्छ बढेको गर्छ यो कुरातिर चाहिँ सरकारले राज्यले ध्यान नदिएको कि अथवा हामी उद्योगपतिले दिन नसकेको हो कि अथवा नबुझेको त भन्नु मिल्दैन पक्कै पनि
यसलाई कसरी तपाईँ मैले विश्लेषण गर्नुहुन्छ? हेर्नुहोस्, म आफै जब यो अब 2.5 वर्ष अगाडिको कुरा गर्दैछु, जब म आफै गाउँमा गएर आफै जान्थेँ, आफै बसेँ, आफै हेरेँ के रहेछ भने जब किसानलाई नाफै हुँदैन, तपाईँले 50,000 तपाईँको 1 बिघामा खर्च हुन्छ वर्षभरिमा र 60,000 पाउनुहुन्छ या 40,000 पाउनुहुन्छ भने अर्को वर्ष लगाउनुहुन्छ तपाईँले 10,000 को लागि किन वर्षभरि आफ्नो त्यो श्रम लगाउने? त्योभन्दा त म विदेश गएर 25,000 भएर 30,000 महिनाको त कमाउँछु भन्ने कुरा आउँछ नि त, हो कि होइन? त त्यसैले गर्दाखेरि यो पलायन भएको हो। हामीले अब जस्तै काला नुनिया धान हामीले 200 बिघामा फलायौँ, हाम्रो आफ्नो 20 बिघामा, 100 बिघा झापामा र बर्दियामा 80 बिघामा। अस्ति मात्रै बर्दियाकै सबै किसान भाइहरूको त्यो समूहहरूमध्ये केही मान्छे आउनुभएको थियो, हामीलाई फेरि बिउ दिनुहोस्, हामी फेरि फलाउँछौँ। त्यो बेलामा उहाँहरूले भनेको कुरा है, धान पनि करिब करिब उति नै फल्यो जति मोटो धान फल्छ, केजीको हिसाबमा भाउ चाहिँ 3 दोबर छ भनेपछि 3 दोबर फाइदा भएन किसानलाई? 1 महिना बढी लाग्छ फल्नमा, त्यो अलि दिन 15-20 दिन पहिला लगाइदियो भने त्यो बराबरीमा आउँछ। यो पनि उहाँहरूले नै भनेको कुरा। अनि यो अर्ग्यानिकबाट फलाएको हो, त्यसको भोलि गएर सर्टिफिकेसन भयो भने त झन् बढी पैसा आउँछ, एक्सपोर्ट गर्न सक्छौँ हामी। त भन्नाले यो एउटा सानो कामले यति फरक पर्छ भने किसान आफै फर्केर आउँछ नि त। जब आज तपाईँले उसलाई 2 लाख रुपियाँको नाफा दिनुहोस्, 1 बिघाबाट 2 लाख रुपियाँको यदि उसलाई नाफा होइन, 2 लाख रुपियाँको रेभेन्यू आउने बित्तिकै किसान चाहिँ खेतमा फर्किन्छ। तर तपाईँ यो सोच्नुहुन्छ कि उसलाई चाहिँ 10,000 रुपियाँको नाफाले ऊ चाहिँ बिघाको हिसाबमा फर्केर आउँदैन। हेर्नुहोस्, त यसैले गर्दाखेरि मेरो भनाइ यो पनि छ कि 5% जुन अहिले कृषि सुधार शुल्क छ, यसलाई बढाएर 20% चाहिँ कृषि सुधार शुल्क होस्, चाहे कुनै ट्याक्स होस्, चाहे जेसुकै होस्, इम्पोर्ट गर्दाखेरि 20% चाहिँ तिरेर आउनु पर्यो त्यहाँबाट। त्यसो भए नेपालमा आफै उत्पादन बढ्छ। 6 महिनामा तरकारीमा, 1 वर्षमा खाद्यान्नमा र 3 वर्षमा चाहिँ फलफुलमा हामी चाहिँ सेल्फ सफिसियन्ट हुन सक्छौँ। यो कुनै अप्ठ्यारो कुरा छैन। दाइले भनेको एकदम सही हो। मैले कुरा कहाँ जोड नाटेको भन्दाखेरि जस्तो नेपालले श्रीलङ्काको पथमा गइरहेछ भने एउटा एक किसिमको भइरहेछ। अब यथार्थ डाटा अब पार्टी नै पछिको मान्छे नै पछिको फरक डाटा छ। अब यो ठ्याक्कै के हो भनेकोतिर गइनँ मैले। तर हामीले दाइले भन्छ सर्ट टर्मको लागि मात्रै हेऱ्यौँ कि त अहिले चाहिँ जुन 25,000 तलबको कुरा गर्नु बाहिरको आउँदाखेरि नेपालमा गर्नु, नेपालमा बस्न सकेको पक्कै पनि तपाईँले यस्तो धेरैवटा वे पाउँथ्यो होला नि त। तपाईँहरूसँग सङ्गत भेट भएर अलिकति नाफा पाउँथ्यो होला। त कृषिमा नाफै नभएको भने त होइन। जस्तो त अब सर्टेन ग्रुप छ, तिनले नाफा राम्रो काम गरेछन्। तर राज्य र मैले तपाईँलाई उद्योगपति मैले भने अब यो कृषिमा लाग्ने उद्योगपतिहरूले चाहिँ अलिकति त्यसलाई संरक्षण गरेर यस्ता कुरालाई प्रचार गर्ने भने पक्कै पनि त ती यहीँ बस्यो भने त छिटै आत्मनिर्भर हुन्छ होला नि त कृषिमा। त्यो भएपछि पक्कै पनि हामी यो हेर्नुहोस्, यसको लागि प्रचार प्रसार आफै हुन्छ। यो प्रचार प्रसार मैले 3 वर्षमा कम प्रचार गरेँ नि त। त्यसले केही युवाहरू यसमा लागे पनि, तर पछि आएर मलाई नै भने कि हेर्नुहोस् हामी लाग्यौँ तर सरकार राज्यबाट त केही पनि प्रोटेक्सन पाइएन। त त्यो जरुरी कुरा के छ भने सबभन्दा पहिले कदम त राज्यले चल्नु पर्यो। त्यसपछि हामीले यो भन्न मिल्छ कि अरू लागेन, यो गरेन, त्यो गरेन। म त भन्दैछु 20% को प्रोटेक्सन दिउँ, त्यसपछि लागेन भने मलाई गाली गरे हुन्छ। म जिम्मा लिन्छु कि यो किसानहरू खेतमा फर्किन्छन्, युवाहरू फर्किन्छन्। किसानको त कुरै छोड्नुहोस्, खेतमा नै सबै कुरा खेतमा नै गर्नुपर्छ छैन नि त। अहिले हामीले त्यो कस्टम हायरिङ सेन्टरको मैले कस्तो अवधारणा, मैले त डिटेलमा गइनँ तपाईँलाई। अब के हुन्छ भने अब हाम्रो घरमा काम गर्ने मान्छे हुँदैन भने अहिले चाहिँ फोन गर्यो भने काम गर्ने मान्छे पठाइदिने छन् त, एजेन्सीहरू छन् त। त्यस्तै त्यो कस्टम हायरिङ सेन्टरले अहिले के गर्न सक्छ भने जसको खेतमा मान्छे छैन त्यहाँ चाहिँ आएर त्यो खेत जोती पनि दिन्छ, त्यो रोपी पनि दिन्छ, तपाईँको गोड्ने काम छ भने पनि गरिदिन्छ, सबै गरिदिन्छ। त्यो गर्न सक्यो भने हुन्छ कि हुँदैन? त खेतमा मान्छे नै सबै ठाउँमा किन चाहियो? तपाईँले जुन अघि भन्नुभयो कि हामीलाई यसमा सङ्ख्या घटाउनु छ, जनसङ्ख्या घटाउनु छ, यसको मतलब खेत बाँझो नराखेर जनसङ्ख्या घटाउनु छ नि त। हो, नबाँझो राखेर। अहिले त बाँझो भएर पनि यति मान्छे छन्, बाँझो नराखेर घटाउनु छ। त्यसको लागि अटोमाइजेसन गर्नु पऱ्यो। अटोमाइजेसन गरेर गऱ्यो भने त भइहाल्यो नि त। यो खेतमा मान्छे नै चाहिन्छ भन्ने कुरा होइन नि। हार्भेस्टिङको बेलामा पनि त्यही कम्पनीले गरेर गर्न सक्छ नि त। 10 जना मान्छे हायर गर्यो,
उनीहरूले गएर खुरुखुरु गरिदिन्छ, किनभने उनीहरू त ठेक्कामा हो। अब आफ्नो तपाईँ मजदुर लगाउनुहुन्छ भने मैले भोगेको छु यो, म कहाँ अहिले 300 देखि 500 मान्छेले काम गर्थे, अहिले त कम छ, त्यो बेलामा गर्थे होइन। त 500 मान्छे काम लगाएर मेरो त मजदुरीमै धेरै पैसा गयो, त्यो चाहिँ त्यति सम्भव भएन। यही यदि अटोमाइजेसन गरेर पुरै अटोमाइजेसन गरेर गऱ्यो भने त्यसमा त तर 25 जनामा जान दाइले कस्टम हायरिङ सेन्टर कुरा गरिरहँदाखेरि जस्तै देशमा धेरै ठाउँमा कस्टम हायरिङ सेन्टर खोल्या छन् होइन, सरकारबाट गैर सरकारीबाट सहकारीबाट गरिरहेछन्। जो कन्ट्र्याक्ट फार्मिङ पनि सरकारले धेरै ठाउँमा लागु गरिसकेको छ, त्यहाँ पनि सर्टेन कस्टम हायरिङ सेन्टरको लागि व्यवस्था गरिदिएको छ। तर कस्तो भइदियो भने सानो खण्डीकरण छ नि त हाम्रो जग्गाहरू त, दाइको पो धेरै जग्गा भयो त्यसले फरक पर्दैन। त्यही होइन, त्यहाँको अहिले तपाईँ चाइनामा पनि हेर्नुहुन्छ भने अरू देशसँग त हाम्रो नेपालको तुलना नै हुँदैन अहिले गएन। चाइनामा पनि साना किसानहरू छन्, जापानमा पनि साना किसानहरू छन्। यही हामी यहाँ बसिरहेछौँ, यति नै ठाउँमा पनि चामल फलाएको छ। उनीहरूको के छ भने बिउ यत्रो छ कि हामीभन्दा 9 दोबर बढी उत्पादन हुन्छ, यति नै ठाउँमा 1 बिघा बराबरको उत्पादन हुन्छ। अब भनेपछि त त्यसमा अलिकति खर्च बढी लाग्यो भने सकिन्छ कि सकिँदैन? त त्यो कस्टम हायरिङ सेन्टरको काम के हो भने यत्रो छ भने यत्रो खेतमा गर्ने, त्यत्रो ठुलो छ भने ठुलोमा गर्ने, त्यो गर्न मिलिहाल्छ नि, मिल्छ त। त्यो कुनै ठुलो कुरा भएन। त्यो नमिल्ने भन्दा पनि त्यो हाम्रो किसान दाजुभाइ जो छ नि उहाँहरूको बुझाइ गलत छ क्या। जस्तो कस्तो नि अब यो कन्ट्र्याक्ट फार्मिङको कुरामा पनि कति ठाउँमा डिबेट छ क्या, के मेरो जग्गा लाने हो कि यो हेर्नुहोस्, यो मैले अघि पनि भने सबै एकै जोडेर एउटा प्लट गर्छु भनेर किसानले बुझ्दै त्यो बुझाउन पनि गाह्रो छ। कुनै ठाउँमा एक ठाउँमा गरियो, त्यो ट्रायलको बेसिसमा गरियो, 2 ठाउँमा सफल होला, त्यहाँ झगडा हुन्छ, कुनै बेला कसैलाई आफ्नो जग्गा बेच्नु जरुरी हुन्छ, घरमा पैसा चाहियो, घरमा केही भयो त्यस्तो, त्यसले गर्दाखेरि त्यो सम्भव छैन। हेर्नुहोस्, मैले त्यो सम्भव देखेको छैन। त्यसैले त मैले भन्दैछु साना किसानलाई जोगाउनको लागि जुन पोलिसी ल्याउनु पर्यो त्यो राज्यले पहिलो कदम चालेपछि अनि किसानहरूलाई पनि घरमा बस्न रहर छैन। कोही पनि मैले यो देखेको छु आज नेपालमा, म चाहिँ यो मैले आफैले हेरेको हुनाले बोल्दैछु। मैले 2टा कुराको लागि कुरा गर्छु है। एउटा त किसानको लागि, किसान चाहिँ कामचोर होइन। हेर्नुहोस्, अर्को चाहिँ यहाँ प्रायः तपाईँले उद्योगीहरूलाई सुन्नुभयो होला कि मजदुरले कारखानामा कामै गर्दैन, विदेशमा गएर काम गर्छ तर नेपालमा काम गर्दैन। त्यसो भए हाम्रो धागो उद्योगमा 25 वर्ष भयो, किन स्ट्राइक भएन त? किन त्यहाँ काम गरिरहेको छ त? त्यहाँ त कुनै समस्या छैन हामीलाई, किनभने तपाईँले पहिला दिनुहोस् न उहाँहरूलाई त सेवा सुविधा र त्यो माहौल दिनुहोस् न, जुन विदेशमा पाउँछ त्यो माहौल दिनुहोस् नेपालमा, त्यसपछि कुरा गर्नुहोस् न। तपाईँ चाहिँ नगर्ने, अरूलाई गाली गरेर हुन्छ त? किसानलाई गाली गरेर हुन्छ? हामीलाई लाज लाग्नुपर्छ किसानलाई गाली गर्नको लागि त। साँच्चै भन्ने हो भने हाम्रो अन्नदाता होइन र आज पनि हामी खाइरहेका छौँ भने किसानले गर्दा खाइरहेका छौँ। त्यसैले यो कुरा त बोल्नै मिल्दैन कि किसानले गरेन। किसानलाई गर्नको लागि हामीले के गरेका छौँ त? राज्यले के गरेको छ, हामीले के गरेको छौँ, एज अ कर्पोरेट हामीले के गरेको छौँ त्यो हेर्नु पऱ्यो कि। त्यो उसलाई गाली गरेर भएन, उसलाई फाइदा दिउँ न, त्यसपछि गर्दैन भने हामी त्यसको अरू व्यवस्था गरौँला नि। उनीहरूलाई सम्झाउने काम, फकाउने काम, फुलाउने काम त्यसपछिको कुरा आउँछ नि। पहिला प्रोटेक्सन नदिने। अहिले अब मैले एउटा इक्जाम्पल दिएँ, बङ्गलादेशबाट हरेक दिन 40-50 ट्रक आलु आउँछ तपाईँको भिटाबाट। त्यहाँबाट आउँदाखेरि 30% उनीहरूले चाहिँ क्यास इन्सेन्टिभ दिन्छ एक्सपोर्ट गरेको बाबतमा। त्यससँग चाहिँ हाम्रो किसानलाई त तिमी 5% मात्रै ड्युटी लाग्छ, अब त्यससँग कम्पिट गरेर बस, होइन भने छोडिदेऊ काम गर्न, जाऊ विदेश जाऊ भनेर भन्यो भने के हुन्छ त? अब किसान आएर कराउन सक्छ? कारखाना भएको भए त कारखानावालाले त कराइहाल्छ, मलाई नोक्सान भयो म चाहिँ बन्द गर्छु धम्की दिन्छ, अनि त्यसपछि चाहिँ सरकारले सुनिहाल्छ। किसानको त बोली नै छैन। अब मलाई लाग्छ किसानले त आन्दोलन गर्ने समय आयो कि यो देशमा चाहिँ सबभन्दा पिछडिएको र सबभन्दा कम बोलेको मान्छे नै किसान हो जस्तो लाग्छ। मजदुरको एकता भएर मजदुरको लागि यति प्रोटेक्सन छ हेर्नुहोस्, उनीहरूको लागि जब सिक्युरिटी छ, सोसल सिक्युरिटी छ, सबै छ। किसानको लागि के छ ल भन्नुहोस् त? अनि कसरी तपाईँले भन्नुहुन्छ यो कुरा कि किसान गलत भनेर? किसान त गलत हुँदै होइन नि, त्यसलाई हामीले गलत बनायौँ कि। दाइलाई एउटा सानो उदाहरण दिन्छ, मैले दाइलाई ट्याग पनि गराएको थिएँ। मैले हिजो अस्ति स्टोरी गरेँ एउटा, उसले 9 वर्ष बाहिर बसेर आयो, एउटा किसान सुँगुर पाल्न थाल्यो, बेचे गरेर यी नेपालमा बुढाबुढीसँग सँगै बस्यो। अब उसलाई 1-2 लाख चाहिँ बाहिरबाट लोन लिएको रहेछ भने त भएन, ऊ अब मर्नाटे मलाई पैसा 2 लाख 3 लाख दिनु पऱ्यो भन्छ। अब मैले यता मिडिया तपाईँ के गर्नु सक्दैन, तर सम्बन्धित सरकार निकायको मान्छेसँग कन्ट्याक्ट गराइदिएँ,
त्यो अवस्था छ क्या उसको सुनिदिने मान्छे कोही पनि छैन नम्बर 1 त्यस्तो मान्छे छ भने मलाई कन्ट्याक्ट गराउनुहोस् न हजुर म ब्याङ्कबाट सहुलियतपूर्ण कर्जा दिन मिलिहाल्छ नि हो कुनै अहिले रिटर्न माइग्रेन्टलाई पनि मिल्छ कृषि गर्ने हो भने पनि मिल्छ त्यस्तो त्यस्तो समस्या समाधान गर्नको लागि त हामी बसेको अहिले गर्नु पनि भएको छ नि माथि यही 80 लाख बिना धितो दिनुभयो दिउँ न त आज फर्स्ट टाइम त भाइहरू 8 जना छन् भाइहरू कलेज पढिराखेको भाइहरूले कस्तो राम्रो गरेको छ एकदम इन्स्पायर के नेपालको लागि चाहिँ त ठुलो राम्रो उदाहरण नै हो के त चाहिँ होइन महिलाहरूले सबै ब्याङ्कले एनएमबी ब्याङ्कले 3000 महिलाहरूलाई कर्जा दिएको छ 3000 महिलामा 0.5 मात्रै एनपिए छ अरू चाहिँ छैन भनेको 15 जना भनेको त कुनै पनि समस्या हुनसक्छ त्यो पनि पैसा डुबिसक्यो भन्न मिल्दैन त आज उनीहरू केही महिलाहरूले त 50 लाख कर्जा लिने भइसक्यो उनीहरू अब धितो राखेर कर्जा लिने भइसक्यो उनीहरू आफ्नो खुट्टामा उभिसकेका छ त यो भनेको त हेर्नुहोस् यो त एउटा पाइला सरकारले चाल्यो बिना धितो कर्जा केही मिसयुज पनि भएको छ हेर्नुहोस् नभएको होइन त्यो पनि हामीहरू सिस्टममा बसेर हामीहरूले नै गर्ने हो मिसयुज किसानले मिसयुज गर्छ भनेर मलाई लाग्दैन है म त के देखेको छु भने किसानलाई अलिकति तपाईँले मलाई त्यहाँ गाउँमा एकजना किसानले एकदमै झिजो गरेर खाना खान बोलाउनु भयो अनि अब घरमा खाना खान बोलाएपछि म गएँ बिचराको न जग्गा छ अर्काको खेतमा काम गरिरहेछ बुढी आमा 90 वर्षको मेरो आमा पनि 97 वर्ष भएर बित्नु हो त्यो बुढी आमासँग बसेँ मिठो खाना खुवाउनु लास्टमा दुध पनि खुवाउनु मलाई यति कहीँ न कहीँ मलाई यति रुन मन लाग्यो कि बिचराको यस्तो हालत भएकोलाई पनि अतिथिलाई कसरी सत्कार गरेको हेर्नुहोस् यस्तो मान्छेले पनि यति सत्कार गरेको भन्ने उनीहरूलाई गलत कसरी भन्न सकिन्छ त्यहाँ भएभरको मैले पछि भोलिपल्ट बोले पनि यो बुझे पनि कि मैले त मेयर साहबलाई पनि भने हेर्नुहोस् यस्ता मान्छे जुन यत्रो वर्षदेखि किन उहाँको खेत बिक्यो भने उहाँको बुवालाई क्यान्सर भयो यो क्यान्सर भएर अनि खर्चमा चाहिँ खेत बिक्यो अब त्यो भूमिहीन भयो त्यो मान्छे अब अर्काको खेतमा काम गर्छ त त्यस्तो मान्छेलाई अब जुन पर्तीको जग्गा छ जुन अघि मैले भने नि पर्तीको जग्गा छ बगरको जग्गा छ त्यस्तो उसलाई चाहिँ एउटा सस्तो लिजमा सर या एकदमै कम पैसा लिएर चाहिँ पालिकाले दिन सक्छ नि त उसलाई चलाउनको लागि ठिक छ ट्रान्सफर गरेर म भन्दिनँ राज्यको चाहिँ जग्गा चाहिँ यसै फ्रीमा देओस् भनेर भन्न खोजेँ तर त्यसबाट आफ्नो जीविका चलाउन सक्छ भने त्यो गरिदिँदाखेरि त राम्रो हुन्छ कि हुँदैन यस्तै जग्गा बेकार प्रति गइराखेको छ त्यसलाई गरिदियो भने हुन्छ कि हुँदैन त यो चाहिँ गर्यो भने र तपाईँले जुन भन्नुभयो नि अहिले खेतमा मात्रै काम छैन कि खेतमा त हामीलाई धेरै मान्छेको काम छैन त्यसपछि चाहिँ त्यसलाई चाहिँ प्रशोधन गर्नु छ त्यसपछि त्यसलाई बजारीकरण गर्नको लागि एग्रिगेसन गरेर बजारसम्म ल्याउनु छ धेरै किसिमको काम छ यसमा चाहिँ कृषि भनेको चाहिँ तपाईँको खेतमा गएर हलो जोत्ने मात्रै काम होइन कि यो चाहिँ हामीले बुझ्नुपर्छ जस्तो एउटा कुरा राज्यले किन नबुझेको अब हुन त अब सँगसँगै निजी क्षेत्रका कुरा पनि आउला खाद्यान्नमा मात्रै आत्मनिर्भर भयो भने त्यसै समृद्धि हुँदैन र श्रीलङ्काको आज उदाहरण दिइराख्नुपर्छ जरुरी छ र नेपालमा यो त हेर्नुहोस् हामी त कृषि प्रधान देश भन्छौँ नि हामीलाई अब त लाज लाग्छ यो होइन र म केटाकेटी हुँदा हामी धान यहाँबाट चामल एक्सपोर्ट गर्थ्यौँ जुट एक्सपोर्ट गर्थ्यौँ होइन 60 होइन म त तपाईँको 40 वर्ष अगाडि 30-35 तिरको कुरा गरिरहेको छु 2035 वर्ष 36 वर्षको हाराहारीको कुरा गरिरहेको छु त्यो धान चामल निर्यात कम्पनी थियो जुट एक्सपोर्ट गर्थ्यौँ हामीले एकदमै कम मात्रामा मसलाहरू यताउता गर्थ्यौँ तरकारी हामीलाई खाने जति होइन सबै अर्ग्यानिक हुन्थ्यो यति शुद्ध खाना पाइन्थ्यो यति स्वस्थ पनि थियौँ हामीहरू अहिले यो विषादीहरू भित्र आएर हाम्रो चर्मरोग यो मैले क्यान्सरको कुरा गरेँ किसानलाई त्यो किन भएको भने विषादी छरेर त्यो चर्मरोग हुन्छ त्यसपछि क्यान्सर हुन्छ यही कारणले मैले चाहिँ यो अर्ग्यानिक खेती गर्न सिकाएको कारण पनि त्यही हो हाम्रो यदि फ्युचर छ भने नेपालको फ्युचरै के छ भने नेपाललाई अझै पनि विश्वले माया गर्छ हाम्रो छिमेकी मुल्क मित्र राष्ट्रहरूले मात्रै होइन युरोपदेखि अमेरिका सबैले माया गर्छ हाम्रो उत्पादन
म त एक्सपोर्टमा नै छु नि त मलाई थाहा छ नि कि मेड इन नेपालको स्टिकरको कति ठुलो भ्याल्यु छ। अहिले हामीले कृषिको उत्पादन पनि अलिअलि भए पनि एक्सपोर्ट गर्न सुरु गरेको छौँ। हाम्रो 60 लाख नेपाली भाइ दाजुभाइ दिदीबहिनीहरू बाहिर बस्छन्। उहाँहरूले मात्रै नेपाललाई माया गरेर नेपालको उत्पादन किनिदियो भने त हामीलाई पुगिहाल्यो नि त होइन। एक्सपोर्टमा त्यति गऱ्यो भने हाम्रो जुन रैथानी उत्पादनहरू छन् त्यो मात्रै किनिदियो भने त पहाडी भेगको सबै माल बिक्यो। अनि त्यो सस्तो माल हामीले इम्पोर्ट गऱ्यो भने पनि त हाम्रो अब खानेबानी मसिनो भइसक्यो भने मसिनो नै खान्छ नि त। त्यसलाई चाहिँ जबरजस्ती गरेर मोटो नै खानुपर्छ भन्नु जरुरी छैन। त त्यो एउटा पनि त सल्युसन हो नि त। र उनीहरूले गिफ्ट गर्दाखेरि हाम्रो अल्लोको उत्पादन, हाम्रो हाते कागजबाट विभिन्न गिफ्ट आइटमहरू बन्छ। हाम्रो जडीबुटीहरू यति एक से एक छन्। आज हाम्रो नेपालको शिलाजित त वर्ल्डमा फेमस छ नि होइन। हाम्रो ठुलो अलैँची हाम्रो नेपालको जस्तो अलैँची कहीँ पाउँछ? विश्वमा कहीँ पाउँदैन। तपाईँको अरू कुनै कन्ट्रीमा जाँदाखेरि आज चाइनामा जानुहोस् तपाईँलाई चियाको गिफ्ट दिन्छ होइन। तपाईँ कुनै ठुलोभन्दा ठुलो मान्छेलाई भेट्नुहोस् उसले चियाको राम्रो प्याकेटको गिफ्ट दिन्छ। हामीले के हाम्रो उत्पादनको गिफ्ट दिन सक्दैनौँ? हाम्रो परराष्ट्र मन्त्रालयले मैले यो कुरा बुझेँ त किन यो हुन सकेन भने जस्तो यो कुरा सरकार र व्यापारले नबुझेको त होइन पक्कै पनि। यो के हो भने बुझेर बुझपचाउ गर्ने हाम्रो बानी एउटा। अर्को चाहिँ हामीले कृषि राजनीति गऱ्यौँ कि हरेक मान्छेले कृषि राजनीति गर्यो। राजनीतिज्ञहरूलाई मात्रै म गाली गर्दिनँ कि हामीहरूले पनि कृषि राजनीति गर्यौँ। हामीले भन्नको लागि देखाउनको लागि मात्रै कृषि गऱ्यौँ। कोहीले पनि कृषि वास्तवमा मैले सुरुमा पनि भने नि बुझेकै छैन। कृषि भनेको के हो भने बुझेको छैन। मैले विज्ञहरूलाई पनि कुरा गरेँ, उहाँहरू थ्योरीमा एकदम राम्रो तर प्र्याक्टिकलमा जिरो। मैले कसैलाई अन्यथा कसैले नलिनु होला तर भएको कुरा गर्दैछु म। त त्यसैले त्यो चाहिँ एकदमै यो सबभन्दा समस्याको कुरा नै यही हो कि हामी यसलाई चाहिँ ठिक गरौँ। म एउटा उदाहरण दिउँ तपाईँलाई, सानो उदाहरण दिन्छु। धेरै पुरानो कहानी हो कि यो दन्त कथा जस्तै हो। एउटा राजाले अनाउन्स गर्यो कि हाम्रो यो एउटा पोखरी खन्ने अनि यहाँ चाहिँ दुधको नदी बनाउने, दुधको पोखरी बनाउने। त राति सबैले एक एक लोटा दुध हालिदिनु भनेर भन्यो होइन। अनि भोलिपल्ट बिहान त दुधको नदी हुन्छ। सबैले के सोच्यो भने अरू सबैले त दुध हाल्ने हो, मैले पानी हालेर के फरक पर्छ? त भोलिपल्ट हेर्दाखेरि त पानी मात्रै थियो, एक थोपा पनि दुध थिएन। त्यस्तै हो कि कृषि अहिले सबैले यो सोच्छ कि अरूले गरिहाल्छ नि। त यसरी हुँदैन कि हामी सबै दोषी छौँ यसमा। तपाईँ पनि दोषी हुनुहुन्छ, म पनि दोषी छु। हेर्नुहोस् यो किसानहरूलाई दोष दिएर हुँदैन। किसानको बोली तपाईँहरू अब आज मैले त तपाईँतिरै तिर्छाएँ है। यो चाहिँ तपाईँले पनि किसानको मर्म बुझेर त्यस्ता कुरालाई गभर्मेन्टलाई घचघचाउने काम गर्नु पऱ्यो कि त्यो नगरिकन हुनेवाला छैन। चाहे त्यो कर्मचारी होस्, चाहे राजनीतिज्ञ होस्, चाहे हामी जस्ता व्यवसायी हो। हाम्रो पनि कर्तव्य छैन? हाम्रो पनि एउटा त्यो छैन कि हामी आफ्नो देशलाई जोगाउनको लागि हामी चाहिँ यो बारम्बार यो श्रीलङ्काको कुरा आइरहेको छ। श्रीलङ्का नबनोस् भन्ने चाहिँ हाम्रो पनि हुँदैन। हामीले इम्पोर्ट गरेर चाहिँ फुर्ती लाउने, हामीले पनि त नेपालको उत्पादन गरेर फुर्ती लाउनु पऱ्यो, एक्सपोर्ट गरेर फुर्ती लाउनु पऱ्यो नि त। यो नगरिकन सुख छैन कि अब यो यसैले कसैलाई गाली गर्नुभन्दा पनि हामी सबै मिलेर चाहिँ कृषि क्रान्ति ल्याउनै पर्छ। अब दाइले अहिले भर्खर एकदम इम्पोर्टेन्ट कुरा उठाउनु भयो। जस्तो नेपालमा विकृति, भ्रष्टाचार, अनियमितता, गभर्नेन्सका कुरा त कति छन् कति भए होइन। तर उद्योगी व्यापारी अथवा देशले चाहिँ यो सबमा अब यो सबमा सोच्ने बेला भएन एकदमै। अब नसोचे पनि अब जस्तो बाहिर जस्तो चट्ट आफू हिँड्दा त सबै ठिक होला त, बाहिर गाली त सोसियल मिडियामा गाली त कति छ। जस्तो मसँग 10, 15, 20वटा ग्रुप छ कृषिको ग्रुपहरू। एराउन्ड 10 लाखभन्दा बढी मेम्बर किसान छन्। मैले एउटा न्युज लेखेँ भने भरेर यति कमेन्ट गाली आउँछ, यति गाली आउँछ होइन। त्यो कुरा दाइहरूसँग त आइपुग्दैन, फुर्सद हुँदैन। तर यसले त अब काउकुती चाहिँ लगाउँदैन दाइ हेलाले। अथवा राज्य त अब अहिले कुरै नगरौँ, राज्य अब राज्यको कुरा गराउने यहाँ होइन अर्कै हुन्छ। हामी सबैले जिम्मेवारी लिनुपर्छ। हामी सबैले आफ्नो कर्तव्य निभाउनुपर्छ। दुधको लोटा नै हाल्नुपर्छ, पानी हालेर हुँदैन। यो कुरा एकदम हामी सबैले ट्राई गऱ्यो भने नहुने कुरा केही पनि छैन। जस्तो राज्य त निधाएको छ भन्छु म चाहिँ होइन। जस्तो यो वर्ष मैले आज इयर इन्ड
यो वर्ष कृषिमा के भयो भने सर र अध्ययन गरेको थिएँ मैले होइन। अब अहिले भर्खर हामीले हलो खरमा हालेको पनि छौँ। अब 4 जना मन्त्री चेन्ज भए, आएर मलाई गफ दिए, कोही कारखाना खोलेर गए, कोही के गरेर गए, तर मलाई चाहिँ किसानले पाउन सकेको छैन। अब यसलाई चाहिँ घचघचाउने किसान आफै पनि उनीहरूको बलबुताले भ्याउँदैन। जस्तो तपाईँ कर्पोरेट हाउसहरू अहिले कृषि सबै कृषिमा कर्पोरेट हाउस आछन्, जग्गा ठुल्ठुलो होल गरेका छन्। अब भोलिको दिनमा कृषि हो, त्यसमा त्यो अकाट्य हो। कृषि भन्दा अब अग्लो भविष्य नेपालमा अब विकासशील हुने हो अथवा उन्मुख विकासशील देश हुने भनेर कृषिभन्दा बाहेक अरू विकल्पै छैन। किन हाइड्रो कहिले के थाहा छैन, राजनीति देखिहाल्नुहुन्छ। अब हाम्रो चाहिँ पर्यटन के हेर्नु आउँछ यहाँ? विदेशतिर एक हप्तामा एक वर्षमा स्ट्याटस चेन्ज गर्छ, नयाँ पर्यटक लान्छ। अब हाम्रो के हेर्नु आउने? एउटा हिमाल पनि अब कुन दिन के हुन्छ थाहा छैन। त्यसमा चाहिँ अब राज्यलाई चाहिँ जवाब दिनलाई राज्यले गर्नु पनि आफैले हो, सरकारले आफै गर्नुपर्ने, तर भएन। अब के त त्यसको मतलब चुप्पा लगाएर बस्ने? त्यसैको लागि त मैले के भने हामी सबैको दायित्व हो, हामी सबैले मिलेर गर्नुपर्छ। केही न केही आफैले गरेर देखाउनुपर्छ, त्यसपछि राज्यले गरिहाल्छ। हेर्नुहोस् के हो भने जबसम्म हामी गरेर देखाउँदैनौँ यसमा चाहिँ कहीँ न कहीँ दायित्व मैले अरूलाई भन्नुभन्दा म आफैलाई यो आफैले दायित्व बोकिरहेको छु कि यो मैले केही न केही गरेर देखाउँछु। गरेर देखाएपछि अनि बल्ल बोल्दाखेरि सुहाउँछ कि अहिले गाली गर्नुभन्दा जब गरिसकेपछि अनि गरेन भने अनि त्यसपछि गएर बोल्न सुहाउँछ कि अहिले चाहिँ पोलिसीमा जति हुन्छ त्यति लागेर गराउने कोसिस गर्ने हो। अब मन्त्रीज्यूदेखि लिएर सचिवज्यूहरूदेखि लिएर सबै मन्त्रालयहरूमा धाएर जसरी भए पनि कृषिको लागि यो बजेटमा चाहिँ केही स्पेसल होस् भन्ने चाहिँ मेरो चाहना हो। साना किसानहरूलाई जोगाउनको हिसाबमा चाहिँ पोलिसीहरू आओस्, त्यो मेरो चाहना हो। र सँगसँगै यो के हो भने ठुलो हिसाबमा चाहिँ हामीले केही उत्पादनहरू नेपालमा नभएको होइन, जडीबुटीको भण्डार छ, अहिले पनि भण्डार छ। हामी के गरिरहेका छौँ भने 10,000 रुपियाँमा बिक्री हुने जडीबुटी हामी 500 रुपियाँमा बेचिरहेका छौँ। त्यसको कारण के छ भने एक त हामीलाई थाहा छैन, अर्को त्यसलाई सानोतिनो न हामीले स्टोरेज गर्न सकेका छौँ, न हामीले सानोतिनो प्रशोधन गर्न सकेका छौँ। त्यस्तो त कति छ त त्यो अहिले म त्यहाँ पनि प्रयास गर्दैछु केही न केही भइजाओस्। यो बजेटमा त्यसको लागि भण्डारणको व्यवस्था, केही अलिकति प्रशोधनको व्यवस्था 6 नम्बर प्रदेशमा 3 नम्बर प्रदेशमा एउटा, किनभने आखिर जाने काठमाडौँबाट यो सबै यहीँ आएर ठोकिन्छ। एउटा 3 नम्बर प्रदेशमा र एउटा 6 नम्बरमा, किनभने 6 र 7 नम्बर प्रदेशमा चाहिँ सबभन्दा हाम्रो जडीबुटीको भण्डारण नै त्यहीँ भएको हुनाले त्यहाँ एउटा चाहिँ प्रशोधन र भण्डारणको व्यवस्था भयो भने त्यसले चाहिँ फड्को मार्न सक्छ। हामी त्यहाँ यस्ता जडीबुटीहरू छन्। म त अहिले यो पछिल्लो दिनमा चाहिँ जब जोडिएपछि यति कुरा सुन्दाखेरि अब अल्लोकै कुरा गरौँ। एउटा जडीबुटी बाहेक कृषिकै उत्पादन हो। हेर्नुहोस् कृषि भनेको तरकारी फलफुल र तपाईँको खाद्यान्न मात्रै होइन, त कृषि भनेको चाहिँ अल्लो पनि हो। अल्लोको अहिले हामीले जोड्यौँ। घाँस अहिले हाम्रो धागो उद्योगले किन्दैछ। धागो उद्योगले घाँस किनेर त्यसको चाहिँ रेसा बनाएर, रेसाबाट धागो बनाएर अहिले 3,000 हाम्रा यहाँ साना उद्योगहरू छन्, त्यसलाई हामीले दिएको छौँ। अहिले मोजा बनायो, त्यसबाट जुत्ता नै बनाएको छ। अहिले मसँग अहिले स्याम्पल छैन भने देखाउँथेँ तपाईँलाई। ब्यागहरू त पहिलादेखि नै बनिरहेको थियो। अहिले चाहिँ भेस्ट त भित्र लगाउने त्यो पनि बनायो होइन, टोपीहरू बनायो, धेरै कुराहरू बनायो। मास्क त मैले लगाइ नै रहेको छु। मास्क यो अल्लोकै मास्क हो, हेर्नुहोस् यो अल्लोको मास्क हो। अब आज यो मैले 1 वर्षभन्दा बढी भयो 50 चोटि धुइसकेँ, केही बिग्रेको छैन। हेर्नुहोस् अरू कुनै मास्क। अनि यो तपाईँले 20 दिनसम्म नधुनुहोस्, गनाउँदा पनि गनाउँदैन। मोजा पनि 1 महिनासम्म लगाउनुहोस्, जतिसुकै पसिना आए पनि गनाउँदैन। त यो भनेको यो हामीले आफ्नो कुरालाई नै पहिचान गरेको छैन। अर्को अब तपाईँको यो हाते कागजको कुरा हो। हाते कागजमा अब त्यसको लोकताको कागजको बारेमा मैले बोलिराख्नु पर्दैन। 150-200 वर्ष पनि केही बिग्रिँदैन होइन। तर त्यसको वाल ह्याङ्गिङ बनेको छ अहिले, वालपेपर। अब जस्तै यहाँ यो कपडा लगाएको छ, यसको सट्टा तपाईँले लोकताको यदि पेपर डिजाइन बनाएर लगाउनु भयो भने त कुहिरेहरूले त धेरै मन पराउँछ। त्यस्तो आइटमहरू बनिसकेका छ, तर त्यसलाई चाहिँ प्रपरली हामीले डिस्प्ले गर्न सकेका छैन। त्यसलाई चाहिँ एक्सपोर्ट गर्नको लागि अलिकति एउटा भइसकेका छैन। यस्तो एक एकवटा उत्पादन
एक एकवटा उत्पादनले देशलाई पहिचान गराइदिन्छ कि एउटा मात्रै उत्पादनले पनि पहिचान गराइदिन्छ। कुनै बेलामा हामी चाहिँ कार्पेटले चिनेको थियौँ होइन, एक्सपोर्ट गलैँचा कार्पेट भनेको त्यही। त्यसपछि हामी पस्मिनाले चिन्यौँ होइन। अबको बेलामा हामी अल्लो र हाते कागजबाट चिन्न सक्छौँ, हामी जडीबुटीबाट चिनिन्छौँ आज पनि। म दुबई गएको थिएँ, त्यहाँको जडीबुटी मार्केटमा गएँ, मलाई उत्पादनहरू देखायो, यसमा त यो नेपाली छ भन्छ। म नेपाली जस्तो नदेखेको हुनाले, हिन्दीमा बोलिराखेको हुनाले उनीहरूले चाहिँ इन्डियन होला भनेर ठानेर मसँग कुरा गरिरहेको थियो। सबै उत्पादनमा मतलब सबभन्दा राम्रो नै मैले सोधेको, सबभन्दा राम्रो कहाँको आउँदो रहेछ भने नेपालको आउँदो रहेछ भने। अनि त्यहाँ 1-1 लाख 2-2 लाख रुपियाँ किलोको आइटम देखायो कि मलाई। त त्यो सबैको चाहिँ र मेटेरियल चाहिँ नेपालबाट। अब भन्नुहोस् त हामीले चिनेको छैन। त्यसैले यसलाई चाहिँ अलिकति अगाडि ल्यायो भने हाम्रो देशमा जतिको छ नि कुनै कन्ट्रीमा छैन, कुनै ठाउँमा छैन। यो कुरा विश्वास गर्नु। अब म त अब रिटायर भएँ बिजनेसबाट। आज मलाई बिजनेस भन्दा पनि देश कसरी बनाउने, खास गरिकन कृषिबाट देश कसरी बनाउने, हाम्रो साना उद्यमी साना किसानहरूलाई कसरी उठाउने भन्ने कुरा नै छ कि। त त्यसको लागि यो अहिले बिग्रेको भन्नाले पहिलो कदम कसले उठाउने भन्ने मात्रै कुरा हो कि। जस्तो चाइनाले भन्ने गरेको छ नि, जस्तो हामी नेपालीहरूले चाहिँ सुनको थालमा चाहिँ हामी भिख मागिरहेको छ, कचौरामा भिख मागिरहेको छ भन्ने एकदम सही कुरा, एकदम 100% सही। यस्ता कुराहरू किन राज्यको चाहिँ दिमागमा पर्दैन? खास के कारणले राज्यको अथवा कर्मचारी तन्त्रमा, पोलिटिक्समा किन यो कुराले उनीहरू पिच गर्दैन? तपाईँको अनुभव। अब म एउटा इक्जाम्पल दिउँ यसमा। जसरी किसानसँग गएर तपाईँले कुरा गर्नुहोस्, किसानलाई के चाहियो भने उसको माग एकदम सानो सानो हुन्छ, सानो सानो माग हुन्छ। हामी पनि जब देशको हिसाबले हामी भारतमा गएर, चीनमा गएर या अरू कुनै कन्ट्रीमा गएर माग्छौँ नि, हामी यति सानो सानो कुरा माग्छौँ। ठुलो माग्ने हाम्रो आँटै आउँदैन जस्तो छ कि। समस्या त्यहाँ छ कि हामी चाहिँ त्यो माग्न सक्ने चाहिँ हाम्रो क्षमता हुनु पऱ्यो र हामी अधिकार सम्झेर माग्नु पऱ्यो कि। हामी भिख सम्झेर माग्यो भने कहिले पनि पाउँदैन, भिख कहिले पनि पाउँदैन। तपाईँले कुनै ठाउँमा पनि त्यो पशुपतिमा जाँदाखेरि हामी उनीहरूलाई हेला गर्छौँ नि त, भिख दिन चाहँदैनौँ नि त। तर अधिकारले माग्यो भने हामी दिन्छौँ नि त। त्यसपछि उसले अलिकति केही काम गरिदियो भने त दिन्छौँ नि त। त त्यही हो कि हामीले माग्न पनि जानेको छैन कि। मलाई त यही लाग्छ। हेर्नुहोस्, यसको अर्थ अन्यथा नलागोस्। मैले कुनै कसैलाई अन्डरमाइन गर्न खोजे होइन। अब अहिले हामीले गर्नुपर्ने, अब अस्तिको जुन हाम्रो लोड सेडिङ भयो, यो 35 रुपियाँ 38 रुपियाँमा गऱ्यो। अहिले त हामीले भन्न सक्नु पऱ्यो इन्डियालाई कि हामी तपाईँलाई यो प्रोजेक्ट दिँदैछौँ, यो तपाईँ बनाउनुहोस्, यसको बिजुली लिएर जानुहोस्, यसमा यति % जुन नेपालको हुन्छ, अहिले हामीलाई बिजुली दिनुहोस्, हामी पैसा तिर्दैनौँ, त्यो जुन हाम्रो बिजुली हुन्छ त्यसबाट सोधबाड नगर्नु होला। यति माग्न के गलत कुरा हो? यो त गलत कुरा होइन नि, यो माग्ने तरिका हुन्छ। त्यही भनेको एउटा जोडिहाल्छु मैले। जस्तो मलको कुरा गर्ने हो भने, जस्तो हामीले यति चाहने, राज्यले चाहन्थ्यो भने कुनै नयाँ खोल्न आँटेको मल कारखाना अथवा भइरहेको मल कारखानामा एक पैसा पैसा दिन्छ, ल मलाई पठाइदियो भन्दा 1 वर्ष 8 दियो भने पठाउँदैन, त्यसले पठाउँछ नि। सामान्य एउटा यो कुनै ठुलो कुरा होइन। मल कुनै सर्टेजको आइटम होइन। त्यही त विश्वमा सर्टेजको आइटम होइन। हाम्रो पोलिसी नै रङ छ। मैले अघि भनिसकेको कुरा कि जबसम्म हामीले दुईटामा समस्या छ, पेट्रोलियममा पनि यही समस्या छ। हेर्नुहोस्, अहिले जुन हामीले समस्या भोगिराखेको 1/3 हाम्रो पेट्रोल डिजल फर्केर इन्डियै जान्छ, किनभने सस्तो छ 35 रुपियाँ लिटरमा। त्यही हाम्रो मल इन्डियाबाट सस्तो भयो। मोदीजीले इन्डियामा सब्सिडी हटाइदिनु भयो। नेपालमा चाहिँ सब्सिडी अझै छ। त्यसैले मैले भने सब्सिडी हटाएर किसानको खातामा जति किसानले किन्छ त्यो पालिकाको लेभलबाट भयो भने हामीलाई डाटा आउँछ, उसको किसानको खातामा डाइरेक्ट पैसा राज्यले राखिदियो भने त्यसपछि यो समस्या हट्छ। हेर्नुहोस्, म भन्छु अहिले 28 अरब रुपियाँ दिएको छ मलको लागि। 14 अरबमा पुग्छ, 28 अरब पर्दैन। 28 अरब दिएर पनि हाहाकार हुँदैछ भने 14 अरबमा फालाफाल हुन्छ। तपाईँ म लेखेर दिन्छु यो कुरा, सकिन्छ गर्न सकिन्छ। किनभने अहिले बिचौलियाको हातबाट म त भन्दैछु नि, आधी आउँदैन। अब अरू योभन्दा बढी अरू के भनौँ? मैले आधी पनि आउँदैन हो त। अनि यो हामी सबैलाई थाहा छ। अनि बुझपुचाउ गरेर हुन्छ। यसको लागि त केही न केही आन्दोलन गर्नु पर्यो कि परेन? यसमा आन्दोलन गर्न त अब यो युनाइटेड जस्तो हाम्रो कृषि कस्तो छरपष्ट छ होइन है।
अब पोल्ट्री महासङ्घ छुट्टै छ, डेरीवाला छुट्टै छ, फ्लोरिकल्चर छुट्टै छ, कृषि मेसिनरी छुट्टै छ। साना किसानको मात्रै कुरा गरौँ न। म मारानी जोडामा गएँ, म तपाईँलाई अर्को कुरा पनि सुनाउँछु। मारानी जोडामा गएँ, त्यहाँ गएर त्यहाँ 200 जति किसानहरू जम्मा भए। एकजना महिला हुनुहुन्थ्यो, मलाई उहाँको नाउँ त याद छैन, तर फेस मैले अझै पनि चिन्छु। 35 वर्षको उमेर थियो। उहाँ उठेर रुन थाल्नुभयो। अनि किन के भयो बहिनी भनेर सोद्धाखेरि मलाई अरू केही चाहिँदैन, मैले 3वटा गाई 18% ब्याजमा यहाँको सहकारी यो त्यो के एउटा साना किसानबाट ब्याङ्कबाट 18% ब्याजमा लिएको छु, म त्यो तिर्न सक्छु। तर मलाई मिल्क होलिडे हुनु भएन। मलाई 7 दिन लिनु पर्यो। म 2 दिन 3 दिन मलाई कहिले दुध लिन्छ कहिले लिँदैन, त्यो म के गरौँ? बच्चालाई मैले त्यो दिन मात्रै खुवाउँ भन्ने हुँदैन। म अरू त्यो दिन के गरौँ? त्यो दुधको मैले त्यो दुध मिल्काउनुपर्छ, फाल्नुपर्छ, मलाई काम लाग्दैन। मलाई 7 दिन लिने मात्रै बनाइदिनुहोस्, अरू मलाई केही चाहिँदैन। अब हेर्नुहोस्, यो त गलत कुरा होइन नि त। अब यो कुरा चाहिँ मैले डेरीवालालाई धेरैलाई सोधेँ। त्यो एउटा अनाजले एउटा कार्यक्रम गरेको थियो, त्यहाँ पनि सोधेँ मैले। त्यहाँ डेरीवालाहरूलाई सोधेँ, जवाब छैन। तपाईँहरूले मिल्क होलिडे किन गर्नुहुन्छ? हामी 7 दिन चिया खान्छौँ, बच्चाहरूलाई 7 दिन दुध खान्छन्, तपाईँले मिल्क होलिडे किन गर्नुहुन्छ? मिल्क होलिडे गर्ने कारण मलाई भनिदिनुहोस्। मिल्क होलिडे गर्ने कारण के थियो भने पहिला किन सुरु भएको भने एक दिन महिलाहरूलाई त्यो दुध लिएर आउन नपरोस्, त्यो मिलौँदेखि लिएर आउनु नपरोस् भनेर गरेको थियो मिल्क होलिडे। त्यसको अहिले विकृति आयो क्या यो अहिले त अब त्यो मिल्क होलिडेको आवश्यकता छैन, किनभने जब 7 दिन दुध बिक्री हुन्छ भने त्यसको जरुरी छैन। त यो के हो भने अहिले समस्या के हो भने तपाईँको यो जति पनि यो उत्पादकहरू छन् नि या म जस्ता किसानहरू छन् नि, यसको समस्या छुट्टै छ। हेर्नुहोस्, यसलाई चाहिँ साना किसानसँग जोड्न मिल्दैन। साना किसानको समस्या छुट्टै छ। हामी के सोच्छौँ भने इभन हाम्रो मन्त्रालयहरू या हाम्रा सबैले के सोच्छन् भने जुन यो कृषि भनेपछि यो 5-7वटा जुन जति एसोसिएसनहरू छ यिनीहरूको समस्या समाधान गर्यो भने कृषिको समाधान हुन्छ भन्ने यो गलत हो। यो सोचाइ नै गलत। तिनीहरूले त किसानलाई किसानै मानेको छैन नि। त्यही त जस्तो दाइले अघि नै भन्नुभयो नि, जस्तो 35 साल 40 सालतिर हामी हरेक मान्छे तरकारी मात्र नरहेको थियौँ, खाद्यान्न मात्र नरहेको थियौँ। किन्ने पर्दैन के पनि थियो, हामी सबै हिँड्थ्यौँ, मजा खान्थ्यौँ, करेसाबारी हुन्छ कि के हुन्छ खाने पुगिरहेको थियो। तर अहिले चाहिँ के भने ती साना किसानलाई किसानै गनेनन् क्या। तर 80% चाहिँ अहिले 60% नै भनौँ न, किसान 60% छन्, त्यसको 80% त अहिले पनि साना किसानै छन् नि। तर तिनको समस्यालाई एड्रेस गर्नलाई चाहिँ ठ्याक्कै त्यो पिन्च गर्दा त दुख्छ नि, त्यस्तो पोइन्ट भएन क्या, नीति भएन सरकारको गर्ने। मैले तपाईँलाई एकदम अहिले प्र्याक्टिकल सोल्युसन भनिदिया हो नि त। योभन्दा 1 नम्बर 20% ड्युटी हुनु पर्यो विदेशबाट आउने। अर्को क्वारेन्टाइनको व्यवस्था हुनु पर्यो, किनभने तपाईँको त्यो जे पायो त्यो विषादी भएको सामानलाई रोक्नु पर्यो। तेस्रो कुरा चाहिँ त्यो जुन संरचना मैले भने त्यो तपाईँको सबै संरचना त्यो तपाईँको पालिका लेभलमा त्यो संरचनाहरू बन्नु पर्यो। त्यसको त्यो सबै कुरा भएपछि त्यति भएपछि उत्पादन मजाले हुन्छ। उत्पादन भयो भने तपाईँको कस्टिङ पनि कम हुन्छ। अर्ग्यानिक गर्दै गयो भने तपाईँको उत्पादन रेडी हुन्छ। मैले त प्रुभ गरेर देखाएको छु नि। त्यही मैले भने नि, तपाईँको यो मसिनो धान मोटोको बराबर किलोमा फलाउने 3 दोबर बढी मिल्ने भनेपछि पुगेन। त्यो तपाईँको काउली लगाउँदाखेरि पनि, बन्दा लगाउँदाखेरि पनि, भन्टा लगाउँदाखेरि पनि हरेक कुरामा उत्पादन बढेको देखाएको छु। एक सिजन बढ्दैन, त्यसपछि बढ्छ उत्पादन। तपाईँ अर्ग्यानिक गरेपछि उत्पादन बढ्छ र किसानको इनपुट कस्ट कम हुन्छ, किनभने मलै चाहिँदैन। मल हामीले इम्पोर्ट गर्ने मल चाहिँदैन। किसानले गोबर गौमूत्र किसानसँग छ, नभएको होइन भने बाख्रा छ, होइन भने कुखुरा छ, त्यो कुनै मलले पनि पुग्छ। हामीले आफ्नो खानपान छोडेर वेस्टर्न यो बर्गर र पिज्जामा लाग्यौँ र उनीहरू चाहिँ हाम्रो खाना एडप्ट गर्दैछ। आज गाईको घिउ त्यहाँ खाँदैछ उनीहरूले, हामीलाई नखा भन्छ होइन, दुध र दुधजन्य वस्तु नखा। तर यो के भन्छ यसलाई, मैले फेरि बिर्सेँ। हामीलाई के भन्छ केलाई? यो गाईको यहाँ हुन्छ नि त्यो यो जुन यो माथि जुरो हो। जुरो भएको गाईको दुध, दही, मक्खन तपाईँले जे पनि खाए हुन्छ, घिउ जे पनि खाए हुन्छ।
जुरो नभएको गाईको त्यो खानु हुँदैन दुध पनि। जुरो भएको त नेपालको टिपिकल गाई हो नि त फेरि। हो नेपालको इन्डियाको पनि हो, इन्डिया नेपालको हो। त त्यो यो चाहिँ हिन्दू राष्ट्रहरूको गाई हो के त्यो जुरो भएको। अरू उनीहरूले चाहिँ उत्पादन गरेको गाईको त्यो उनीहरूको लागि त्यो चिज बनाउनको लागि हो कि, उनीहरूले चिज बनाएर खान्छ त्यसको लागि ठिक छ। त्यो रेनेट भन्दो रहेछ क्या, त्यो रेनेट भन्दो रहेछ। त्यो जन्मिने बित्तिकै दुध पनि नखाएको चाहिँ त्यो गाईको त्यो नाइटेभित्रको एउटा हुँदो रहेछ क्या, एउटा त्यो चिज काटेर चिज बनाएको हुँदो रहेछ नि त, रेनेट भन्दो रहेछ क्या त्यसलाई चाहिँ। त्यो मलाई थाहा छैन, तर जुरो भएको गाईको हाम्रो लागि त्यो चाहिँ अमृत हो कि। यो कुरा हामीले बिर्सिसक्यौँ। हामी चाहिँ यो प्याक फुडमा लाग्यौँ। हामी जबसम्म हामीले आफ्नो जुन ठाउँमा छौँ, हामी अहिले अब जुन इन्भाइरोमेन्टमा बसिरहेका छौँ त्यहाँ जे उम्रिन्छ, यो माटोबाट जे उम्रिन्छ त्यो खानुपर्छ। जस्तो दाइले अघि भनिराख्नु साना किसान जस्तो अब एउटा दाइलाई जस्तो म राष्ट्र ब्याङ्कसँग मैले चाहिँ यो सूचनाको हक प्रयोग गरेर मैले डाटा मागेको थिएँ। यो कृषि लोन अनुदान लिने जस्तो दाइले पनि लिनुभएको थियो, अरू 95% चाहिँ त्यो सहुलियत ऋण चाहिँ ठुला घरानालाई लिएर गएको छ क्या। यस्तो अवस्थामा सानो किसानले कसरी बेनिफिट पाउँछ नि त? यो तपाईँको डाटा गलत छ कि 95% ठुला घराना होइन। जस्तो मसँग लगभग 10,000 त्यो अनुदान पाउनेहरूको मैले डाटा मसँग अहिले अनुदान ब्याज अनुदानमा र त्यसमा अलिकति कति सब्सिडी पनि छ त्यसमा कतिपय अवस्थामा चाहिँ। ब्याज अनुदानै भनौँ मेन त अहिलेलाई त ऋणको कुरामा। ऋणमा अब हेर्नुहोस्, जसले वास्तवमा गरेको छ त्यसले लिनु पनि पर्यो, गर्नु पनि पर्यो। किनभने कृषिको आजको भोलि त आम्दानी आउँदैन, हेर्नुहोस् हुँदैन। तर यदि मिसयुज गरेको छ भने त्यसलाई चाहिँ राज्यले त्यसलाई पेनलाइज गर्नै पर्छ। त्यो अरू जस्तै पेनल्टी तिराउनु पर्यो। ब्याज मात्रै होइन, ब्याजको डिफरेन्स मात्रै होइन, त्यसको दोबर तिराउनुपर्छ। म त यो एकदम हामीले एउटा ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घबाट एउटा चाहिँ इन्डिपेन्डेन्ट स्टडी गराएको थियौँ। त्यसमा पनि रिपोर्टमा आयो कि यो कृषि कर्जाको मिसयुज भएको छ, यसलाई अझ राम्ररी हेर्नुपर्छ भनेर। अहिले चाहिँ त्यो काम चाहिँ टियुले गर्दैछ, त्रिभुवन युनिभर्सिटीले हेर्दैछ त्यसलाई। हामीले नै त्यहाँ चाहिँ दिएर हेर्न लगाएको छ कि यो चाहिँ यो मिसयुज भएको छ कि छैन, यो हेर्नुहोस् भने। यदि यो भयो के भने म 3 किसिमको यसमा समस्या भएको छ। एउटा, मैले खेती गरिराखेका थिएँ हिजो, मेरो पहिलादेखि नै खेती थियो। अब सस्तो ब्याजमा पैसा पायो भने त्यसमा चाहिँ मैले लिएँ, मैले त्यो खेतीलाई बढाइनँ, त्यतिको त्यतिमै राखेँ। अब त्यो पैसा मैले ब्याङ्कबाट कर्जा उठाएँ र त्यसलाई या त फिक्स डिपोजिटमा राखेँ या मैले जग्गाहरू थपेँ। त्यसबाट जग्गा थप्ने बित्तिकै जग्गाको मोल बढ्यो, किनभने धेरै पैसा जग्गामा गयो। या मैले फिक्स डिपोजिट गरेँ भने पनि मिसयुज भयो त्यो, होइन। दोस्रो कुरा। तेस्रो कुरा तपाईँको के भएको छ भने केहीले कृषिको नाउँमा कर्जा लियो तर कृषि गरे। धेरै छन् त्यस्तो उदाहरण त। हो, त्यस्तो यो सहुलियतपूर्ण कर्जामा पनि भयो र अरूमा पनि भयो। त्यो भन्सुनको भरमा चाहिँ केही ब्याङ्कहरूबाट त्यस्तो कर्जाहरू पनि गएको छ। त्यो प्रेसरमा भनौँ, भन्सुनमा भनौँ, मलाई पनि नआएको होइन, त्यस्तो प्रेसर मलाई पनि नआएको होइन। तर हामीले त्यस्तो कर्जालाई इन्करेज गरेनौँ। तेस्रो कुरा चाहिँ यो तपाईँको महिलाहरूको नाममा चाहिँ कर्जा लियो तर महिलाले काम गरेन, महिलालाई काम गर्न दिएन, त्यो आफ्नो हिसाबले गर्यो, त्यो पनि मिसयुज छ। यो चाहिँ मिसयुज त अलिअलि भएको छ। तर यसको प्रतिशत कति हो यो भन्न चाहिँ। जस्तो राष्ट्र ब्याङ्कले तोकेको नियमअनुसार वस्तुगत तर्फ चाहिँ तपाईँको कृषिमा अब स्लाइडले 1% बढाउँदै 80सम्म 15% पुऱ्याउनुपर्छ भनिरहेछ। 10 दिन अब बढ्दै 11-12% पुगेछ, अब 18सम्म 15% पुऱ्याउने भनेको छ। तर त्यो हरेक ब्याङ्कले चाहिँ तपाईँको डाटा मात्रै 10% पुऱ्याएको देखाउँछ धेरैवटा ब्याङ्कले। जस्तो बिचमाले हामीले अलिकति स्टडी पनि गराएको थियौँ होइन। त्यो जस्तो तपाईँले लोन स्वीकृति गर्नुभयो त्यो पनि लिस्टमा हालो, यता दिएको चाहिँ छैन, पछि दिएको पनि हुन्न क्या। त्यस्तो यो अलिकति यो हुन्छ नि, यसले के भन्छ, लुप होल अलिकति बढी नै ब्याङ्कहरूले चलाखाइ गरेको देखिन्छ। किनकि ब्याङ्कहरूसँग अब एक्सपर्टिज पनि छैन कृषिको। तपाईँले मात्रै कृषि पढ्नेहरूसँग सैद्धान्तिक त उनीहरूसँग A1 थ्योरी हुन्छ तर प्र्याक्टिकल छैन। यसलाई चाहिँ कसरी, अब यसलाई चाहिँ कसरी मिलाउन अहिले हामीले जहाँसम्म एनएमबीको कुरा छ त्यहाँ त एउटा कृषि डेस्क बनाएको छ, कृषिको एउटा पुरा विभाग छ। वाणिज्य ब्याङ्कमा पनि छ, नेपाल ब्याङ्कमा पनि छ, कृषि ब्याङ्कमा त हुने नै भयो। बिस्तारै अब सबै ब्याङ्कले गर्दैछ त्यस्तो। र अब यो किनभने
डर यो एक किसिमको ब्याङ्कलाई म त आफै लागेको हुनाले मैले धेरै जोर गरेँ भने पनि हाम्रो ब्याङ्कमा पनि डर लाग्छ कि यिनीहरूलाई कृषिमा कर्जा दिन डर लाग्छ। यो गलत होला कि यो मिसयुज होला कि, किनभने सहुलियतपूर्ण छ भनेपछि मिसयुज होला कि भन्ने डर। अर्को चाहिँ यो गलत कर्जा जाला कि पैसा फस्ला कि भन्ने डर। त जुन पाउने मान्छे हुन्छ त्यसले पाउँदैन त्यो डरले गर्दा। किनभने गाउँमा छिरेर यो एयर कन्डिसनमा बस्नेहरू गाउँमा छिरेर हिलोमा माटोसँग खेल्न चाहिँ गाह्रो मान्छ। त्यसले गर्दा चाहिँ किसानहरूले त्यो लेभलमा चाहिँ कर्जा प्रभाव हुन सकेको छैन। त्यसको लागि मैले एउटा सजेसन दिएको थिएँ राष्ट्र ब्याङ्कलाई कि यसको लागि हामीलाई हेर्नुहोस्, क वर्गको ब्याङ्क चाहिँ गाउँमा छिरेर कर्जा दिन्छ भनेर म चेयरम्यान भएर मैले भरमजदुर कोसिस गरे पनि मैले सकिनँ। म यो एकदम तपाईँको च्यानलबाट ओपनली भन्दैछु। त्यसैले त्यसको उपाय अर्को के छ भने पैसा हामी दिन्छौँ तर हामीले या त सहकारीसँग हुन्छ कि तपाईँको माइक्रो फाइनेन्ससँग हुन्छ कि ग वर्गको ब्याङ्कसँग हुन्छ कि तिनीहरूसँग सहकार्य गरेर हामी उनीहरूले लोन बुक गरिदियो त्यो चाहिँ हाम्रोमा आउन दिने गरी चाहिँ मिलायो भने चाहिँ हुन्छ। किनभने उनीहरूलाई थाहा छ गाउँभित्र कसरी दिने, एक एक मान्छेलाई चिनेको छ, एक एकजनालाई चिनेको छ, सबै गरेको छ, त्यहाँ पैसा पनि समूह छ, सबै छ। त्यसरी गर्यो भने ठिक हुन्छ भनेर भनेको होइन, डाइरेक्ट गर्नुपर्छ भन्ने कुरा आयो। अब सोच बन्यो भने त्यो चाहिँ राम्रो उपाय हुनसक्छ। ल ठिक छ, पैसा जानुपर्छ, म माने 15% जानुपर्छ भन्ने, त्यसमा मेरो विमति छैन। म एकदम खुसी छु, त्यो हुनैपर्छ भन्नेमा छु। म कृषिको यत्रो जब कुरा गरिराखेको छु भने त्यसमा विमति होइन। तर ब्याङ्कहरूले चाहिँ यो दिन गाह्रो मान्छ हेर्नु, त्यसैले उनीहरूले सजिलो बाटो खोज्छ। दाइले अलिकति म कुरा यहाँ रोकेँ मैले, जस्तो मसँग एउटा सूत्र छ क्या। जस्तो दाइ ब्याङ्कको अध्यक्ष भइरहँदाखेरि वित्तीय साक्षरता क्लास मेन्युअली कति ब्याङ्कले गरे भन्ने एउटा क्वेसन होला। जस्तो म मानिलिउँ अब मैले एनएमईकै कृषिकै साथीलाई मैले कुरा एकछिन प्रस्ताव आएको थिएँ मैले। जस्तो मसँग धेरै किसानहरू छ, म चाहिँ हरेक पालिकामा हुन्छ कि अब जिल्ला वाइज हुन्छ कि नगरपालिका हुन्छ कि अथवा चाहिँ गाविस हुन्छ, म ग्रुप बनाइदिन्छु, 30जना चाहिँ 50जना ग्रुप बनाइदिन्छु। तिम्रो वित्तीय साक्षरता क्लास देऊ, एक दिन 2 दिन कति दिन दिन्छ देऊ। त्यहाँ कृषिका पनि प्रायःले त्यहाँ आफ्नो केही दिन्छन् र एउटा चाहिँ मेन्युअली बनाऊँ हामीले। एक वर्षमा चाहिँ ल महिनाको 50जनाको दरले एक वर्षमा हामी 600जनालाई वित्तीय साक्षरता क्लास दिउँ। त्यो बिचमा के अरे खाता कसरी खोल्ने, बचत कसरी गर्ने, यहाँ चेकमा कसरी गर्ने भने त्यो सबै सिकाउँ। आज सुरु गरेपछि तपाईँ 6 महिनामा त किसानले त ट्रान्जेक्सन सुरु गरे हुन्छ नि त। 6 महिनापछि त उसलाई ब्याङ्कको लोन खान त गाह्रो हुँदैन। 600जना मध्येमा ल 60जना ऋण खायो भने त तिम्रो कभर गर त खर्च। त्यो मेन्युअली चाहिँ नजाने अलिकति उत्तरदायी प्रोएक्टिभ हुने कि नहुने त ब्याङ्क चाहिँ। अब राज्यले गर्नुपर्ने त तपाईँलाई कुरा सही हो, राष्ट्र ब्याङ्कसँग कुरा गरेर सही हो, तर अब हामीले पनि अलिकति उत्तरदायित्व अन्तर्गत अलिकति त्यो प्रोएक्टिभ भएर चाहिँ वित्तीय साक्षरता क्लास चलायौँ भने पक्कै पनि त्यसको हामीले चलाएको थियो हेर्नुहोस्, नचलाएको होइन। मेन्युअली नै चलाउनु पर्छ कि भने कोभिड आउनुभन्दा अगाडि हामीले यसमा चाहिँ तपाईँको यो राष्ट्रिय युवा परिषद र चाहिँ तपाईँको ILO समेत मिलाएर हामीले क्लासेसहरू चलाएको थियो। नेपाल अधिराज्यभरि हरेक प्रदेशमा 2-2 ठाउँमा कि 4-4 ठाउँमा गरेर चलाएको थियो। 2-3 ठाउँमा त म पनि पुगेको छु। त्यसको रिजल्ट जहाँसम्म ट्रेनिङको कुरा छ त्यसको धेरै राम्रो आयो। तर त्यो चाहिँ के भयो भने त्यो ट्रेनिङसम्म मात्रै सीमित भयो। त्यसपछि त्यो चाहिँ त्यो जसले इम्प्याक्ट आउनु, राज्यको पैसा त राज्यकै हो नि, ब्याङ्कको CSR फन्ड भनेको पनि राज्यकै पैसा हो होइन। त्यसलाई चाहिँ वित्तीय साक्षरता मात्रै गराएर केही पनि हुँदैन। त्यसलाई चाहिँ अहिले हामीले त्यसलाई नो योर बिजनेस भन्ने अर्को एउटा ट्रेनिङ छ, ILO को सर्टिफाइड ट्रेनरहरूबाटै गराएको। त्यो धेरैवटा पालिकामा गरायो, अरू ब्याङ्कहरूले पनि गरायो, मेगा ब्याङ्कले पनि गरायो, अरूले पनि गरायो। त त्यसले के हो भने त्यसले चाहिँ बिजनेस कसरी गर्ने भन्ने पनि सिकाउँछ कि। त त्यो जोडेर त्यहाँबाट अनि त्यसबाट छानेर अब 100जना छन् भने छानेर 300जनाको यहाँ चाहिँ एउटा पालिकामा गरेको थियो। तपाईँको ठ्याक्कै भक्तपुर नपुग्दै एउटा पालिकामा त्यहाँनिर गरेको थियो, सूर्यविनायकमै हो क्या। त्यहाँ एउटा चाहिँ सूर्यविनायक हो कि अर्को कुन चाहिँ पालिका हो, जे होस् एउटा पालिकामा गरेको थियो। त्यहाँ नेपाल ब्याङ्क, मेगा ब्याङ्क र त्यो पालिकाले मिलेर गरेको थियो। त्यसमा पनि तपाईँको राष्ट्रिय युवा परिषद थियो, मलाई पनि बोलाएको थियो, म पनि गएर बोलेँ त्यहाँ।
किनभने त्यो अल्टिमेटली के हो भने त्यसपछि त्यहाँबाट चाहिँ एकदम राम्रो रिजल्ट आयो कि त्यहाँबाट 100 जना भन्दा बढीले लोन पनि लिए उनीहरूले काम पनि गरे 80-90 त्यसमा प्रतिशत चाहिँ सफल पनि गरे त्यो चाहिन्छ के यो लोन मात्रै दिएर त्यो पैसाको मिसयुज भएर अथवा राज्यको पैसा डुब्यो भने यो इन्स्योरेन्स हुँदैमा या हुँदैमा सस्तो ब्याज पाउँदैमा त्यसको मिसयुज भयो भने त फाइदा भएन नि त त्यसैले त्यो ट्रेनिङ भनेको यस्तो हुनु पर्यो कि यो वित्तीय साक्षरताको मात्रै ट्रेनिङ गराएर ब्याङ्किङ के हो यो के हो त्यो के हो भनेर त केही पनि हुनेवाला छैन उसको बिजनेस कसरी गर्ने के गर्ने मैले बिजनेस प्लान पनि गर्ने कृषिका प्राविधिक कुरा पनि गर्ने र खाता खोलेर बच्चा सबै त्यहाँ एकदम प्याकेजै बनाएर दियो भने एउटा हुन सक्ला अब दाइले अर्को सर्टकटमा अब एन्सर खोज्छु म दाइले अब कृषि अब दाइको टार्गेट अब पनि फेरि कृषि नै हो अनि अहिले बिचमा सफल हुनु नसकेको हो होइन यो बिचमा सफल नहुनुको कारण हेर्नुहोस् कहीँ न कहीँ कोभिड पनि हो र किनभने मेरै अब झापाको खेतबाट काठमाडौँ मैले सामान ल्याउन सकिनँ कुहेर गयो धेरै बर्बाद भयो हाम्रो इन्डियन प्राविधिकहरू सब छोडेर भागे उनीहरू फर्केरै आएनन् होइन र खेतमा पनि काम गराउन सकिएन त्यो बेलामा त्यसले गर्दा हामी ब्याक भयौँ र गएको वर्षमा चाहिँ बाढीले पनि एकदमै ठुलो समस्या गर्यो अब हामी ट्र्याकमा आइसक्यो अब बिस्तारै ट्र्याकमा आउँदैछ जस्तो दाइलाई एउटा कुरा भन्छु दाइले कति सहमत राख्नुहुन्छ जस्तो हजुर जस्तो अब अलिकति कर्पोरेट घरानासँग पैसा पर्याप्त छ कृषिको प्लान पनि छ अर्कोतिर चाहिँ कृषि गर्दा गर्दै केही कृषिमा सम्भावना देखेर कृषि व्यवसायमा आछन् उनीहरूसँग अनुभव छ सिप छ तर उनीहरूको पुँजी छैन यी दुईटालाई मर्ज गरेर चाहिँ बुम गर्नु सक्ने सम्भावना कति देख्नुहुन्छ यसमा यसो छ हेर्नुहोस् कृषिको त्यस्ता मान्छेलाई काम गर्न अहिले गाह्रो छैन जुन तपाईँले भन्नुभयो नि जोसँग सिकेर आएर गर्न खोज्छन् तिनीहरूलाई पुँजीको अहिले राज्यले व्यवस्था गरिदिएको छ यसमा राज्यलाई गाली गर्न मिल्दैन रह्यो कुरा ब्याङ्कको त्यसमा जोड्न चाहिँ मैले जिम्मा आफैले पर्सनली लिएको छु मैले पर्सनल जिम्मा लिएको छु त्यस्तो यदि हलो खबरको तर्फबाट यदि त्यस्तो कुनै हुन्छ भने वास्तविकता हुनु पर्यो तपाईँले त्यति चाहिँ स्योर गर्नु पर्यो र कहीँ न कहीँ पालिका त्यसमा जोडेर आउनु पर्यो किनभने पालिका जोडेर आएन भने विश्वास हुँदैन हेर्नुहोस् ब्याङ्कहरूलाई त्यो जोडेर आयो भने त्यस्ता कर्जा दिनको लागि ब्याङ्कहरूलाई गाह्रो छ अनि त्यो त ठिक छ मैले भन्नु दाइहरूसँग पुँजी छ तर जस्तो अहिले भनौँ नामिया कृषि व्यवसाय मेसनरी व्यवसाय सङ्घका जति पदाधिकारी छन् यी पहिलो पुस्तामा छन् क्या कृषि व्यवसायका नै पहिलो पुस्ता हुन् यिनीहरू कर्पोरेट होइन यिनीहरू कृषि सिक्दै आएर अलिक सम्मान देखेर कृषि व्यवसायमा हात हालेर कृषि व्यवसाय पनि होइन व्यापारमा हात हालेछन् यिनीहरूसँग सिप छ अनुभव छ सबै चिज छ दाइहरूसँग पुँजी छ तर अनुभव सिप छैन भनौँ जोडिदिनुहोस् न हो त जोड्दाखेरि मलाई जोड्नुहोस् न त्यस्तो मान्छेलाई ट्राई गरेर हेर्छु नि त पहिला म ट्राई गरौँ अनि बोलौँ न जबसम्म ट्राई नगरिकन कसरी बोलौँ किनभने अहिले मैले धेरै मान्छेसँग जोडेँ केही मान्छेसँग त राम्रै छ अहिलेसम्मको अनुभव र केही मान्छेसँग अनुभव त्यो घुमिफिरी चाहिँ त्यो चाहिँ ठग्ने जस्तो पनि देखेँ कि प्रवृत्ति त दुइटैको मेरो अनुभूति तितो मिठो दुइटै छ कि त त्यसैले राम्रो मान्छे छ भने जोड्नुहोस् न म त्यसमा चाहिँ अगाडि बढ्न र गर्नको लागि तयार छु यस्तो छ कि कृषिमा जस्तो अरू सेक्टर जस्तो कर्पोरेट बुझेको छैन क्या धेरै बुझाउनुपर्छ तपाईँ कुरामा सानो मैले मान्न भने तपाईँ किसान हुन्छ भने सानो कुरा मान्न भने म तपाईँलाई दुश्मन भइहालेँ क्या किसानमा त्यो चेतनाको स्तर यति तल छ यिनलाई त अब गभर्मेन्ट सेक्टरबाट अलिकति मैले अघि प्रचार कुरा गरेँ यस्ता कुरा बुझाउने कामै भएको छैन क्या दाइ अब यसलाई बुझाउनलाई पनि त अब अलिकति जस्तो मैले अघि भने यो वित्तीय साक्षरता क्लासमा अलिकति हामीले अलिकति यसलाई प्याकेजै बनाएर र युवा परिषद भन्नुभयो जस्तो अरू पनि होला जस्तो व्यापारीका कुरा होला अथवा सरकारका कुरा होला यी सबै प्याकेज बनाएर लानु सक्यो भने त पक्कै नै केही न केही त हुन्थ्यो होला नि त एकदम यो त हेर्नुहोस् यो अहिले अब सार्क ट्याङ्क आउँदैछ नेपालमा पनि सार्क ट्याङ्क इन्डियामा यति पपुलर भयो मैले त्यो उहाँ हाम्रो भाइलाई पनि भनेको थिएँ के नाम उहाँको उहाँलाई भनेको थिएँ कि तपाईँ नेपाललाई सुहाउँदो नेपालको माटो सुहाउँदो सबभन्दा बढी कमसेकम आधी जति कृषिमा मात्रै गर्नुहोस् त्यो जति तपाईँको इन्भेस्टरहरू हुनुहुन्छ या जति सार्कहरू हुनुहुन्छ उनीहरूलाई आधी चाहिँ लगानी चाहिँ कृषिमा गर्न लगाउनुहोस् त्यसले चाहिँ कर्पोरेट जुन तपाईँले भन्नुभयो नि कर्पोरेट र जुन सिप भएका मान्छे र कर्पोरेटलाई जोड्ने काम यो सार्क ट्याङ्कले गरिदिन सक्छ
भनेर भने उहाँले मलाई पनि भन्नुभएको थियो, तर म चाहिँ ठिक हुँदैन भनेर म अलरेडी यो फिल्डमा छँदैछु, म गइरहेको छु, अरू कुरामा टिप्दिनँ, त्यसैले मलाई नराख्दा नै राम्रो हुन्छ भन्ने कुरा भएको थियो। यो त खैर नराख्नु होला, यस्तो कुरा किन राख्नु यो। अनि यो के हो भने यो मेन कुरा के हो भने यो जोड्नु आवश्यक छ, तर अहिले दुवैतिरबाट विश्वासको माहौल बनिसकेको छैन। त्यसको कारण के छ भने राज्यले पहिलो कदम जुन चाल्नुपर्छ नि, त्यो राज्यले पहिलो कदम चालेको खण्डमा त्यसपछि बिस्तारै विश्वास जम्छ कि, किनभने यहाँ फाइदा हुन्छ भन्ने एउटा अब आज तपाईको पुँजी बजारमा पैसा राख्यो भने फाइदा हुन्छ भन्ने पर्सेप्सन छ नि, सबै ओइरिन्छ नि त सेयरमा, होइन र? त्यस्तै ओइरिने वातावरण राज्यले एकचोटि बनाइदियो भने त्यसपछि चाहिँ हुन्छ। हामीले पनि बनाउनुपर्छ, त्यो हामी पनि बनाउँछौँ। अब अहिले मैले एउटा प्रोजेक्ट गर्न लागेको छु, त्यसमा चाहिँ पब्लिक कम्पनी बनाएर त्यसमा चाहिँ यो कृषिकै 3 वर्षभित्रमा 1000 करोडको एक्सपोर्ट गर्ने, एउटै प्रोडक्ट एक्सपोर्ट गर्ने खालको चाहिँ कृषि र त्यसकोसँग प्रशोधन उद्योग जोडेर ल्याउने अवधारणा बनाएको छु। त्यसमा अब मैले एक्लैले लगानी गर्नुभन्दा सबैको लगानी होस्, कर्पोरेट सेक्टरको मात्रै होइन, आम पब्लिकको पनि लगानी होस् र त्यसबाट चाहिँ सबैले राम्रै फाइदा पाउन् भनेर एकचोटि एउटा कम्पनी सक्सेस भयो भने त्यसपछि हेर्नुहोस् तपाईँको चेन्ज हुन्छ कि, पर्सेप्सनै चेन्ज हुन्छ। अन्त सही हो। त्यहाँ अन्त्यमा अलिकति समग्रतामा अन्त्यमा केही नेपाललाई श्रीलङ्का हुनुबाट बचाउन उत्पादनमा कसरी ध्यान दिनुपर्छ टाकटाक भन्नुपर्छ? हेर्नुहोस्, यसमा यही छ, अहिलेको लागि हामीलाई के हो भने यो श्रीलङ्का होला जस्तो त मलाई पनि लाग्दैन, तर त्यो नहुनको लागि अहिलेदेखि नै हामी चेत्यो भने राम्रो हुन्छ। त्यसको लागि त कृषिमा त हेर्नुहोस्, हामीले उत्पादन बढाउनको लागि चाहिँ यो चाहिँ ड्युटी बढाउनै पर्छ। त्यो गऱ्यो भने हाम्रो उत्पादन बढ्न सुरु हुन्छ बिस्तारै, 1 वर्षभित्रमा धेरै फरक पर्छ। र अरू पनि उद्योगहरूलाई आयात प्रतिस्थापन गर्नको लागि चाहिँ ट्याक्सै बढाउनुपर्छ अहिलेको बेलामा, र केही न केही अहिलेको लागि इम्पोर्टलाई घटाउने र रेमिटेन्स बढाउनेतिर हामी लाग्नै पर्छ। त्यसको चाहिँ त्यो हिसाबले संरचना बनाएर ल्यायो भने हामी चाहिँ जोगिन सक्छौँ। यस्तो केही ठुलो कुरा छैन। हाम्रो जस्तो देशको लागि त्यति काम गर्यो भने केही पनि गाह्रो छैन। काम नगरेर चुप लागेर बस्यो भने त भोलि त बालुवा त के हो भने हात मुठी बन्द गर्दाखेरि भरि छ, खोल्यो भने खाली हुन्छ, त्यस्तै हो कि। अब यो खाली हुनुभन्दा अगाडि खोलिहाल्नु पर्यो, त्यही हो। हस्, धन्यवाद। ल, धेरै धन्यवाद। म एउटा लास्टमा चाहिँ एउटा कुरा मेरो तर्फबाट के भन्न चाहेँ भने तपाईँको विदेशमा बस्ने साथीहरूलाई, नेपाली साथीहरूलाई नेपाललाई माया पक्कै गर्नुहुन्छ भने नेपाली उत्पादनहरू, हाम्रो दिदीबहिनीहरूले उत्पादन गरेको सामानहरू र हाम्रा किसानहरूले उत्पादन गरेको सामानहरूलाई चाहिँ यहाँबाट चाहिँ किनेर मगाइदिनुहोस्। तपाईँहरूले यदि माया गर्नुहुन्छ भने, र गिफ्ट दिँदाखेरि नेपालकै उत्पादनलाई गिफ्टमा दिन थाल्नुभयो भने नेपाल धेरै चाँडो फस्ट्याउन सक्छ। धन्यवाद।